समयलाई तयारी म 1 मिनेट समय सबैलाई मैले 1.5 मिनेट समय मैले भनेको छु। समयलाई समयको पाबन्दीलाई बुझिदिनुहुन्छ भन्ने अनुरोध गर्छु म। हजुर म विश्वनाथ रिजाल। हजुर धन्यवाद माननीयज्यू। मलाई सुनिन्छ? हजुर सुनिरहेको छ। धन्यवाद। हाम्रा मोरङका आदरणीय तीनैजना नेतालाई सार्वजनिक मन्तव्यको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले खालि एउटा अब जिज्ञासा भन्नुहोस् चाहे स्मरण भन्नुहोस्, मैले खालि मात्र के गराउन खोजेँ भनेदेखि चाहिँ अहिले काङ्ग्रेसमा हामीले एउटा कुरा के स्वीकार गर्नुपर्छ भने हामीले विगतको निर्वाचन हेर्दाखेरि हामीले जनताबाट हाम्रो विश्वास गुमाएका कारणले हामीलाई मत प्राप्त भएन भन्ने मेरो यो ठहर हो। त्यसकारणले गुमेको विश्वासलाई फेरि पैदा गर्नको लागि हामी काङ्ग्रेस चाहिँ सक्षम छौँ। कम्युनिस्ट बिग्रियो अनि हामी भयौँ भन्नुभन्दा पनि हामी सक्छौँ। किनभने म एउटा कुरा स्मरण गराउन चाहन्छु, आज प्रतिपक्षमा रहेको काङ्ग्रेस म विगतमा 17 सालको खालि मैले स्मरण मात्रै गराएको हो। शैलजा दिदीले बिपी कोइरालालाई गिरफ्तारी गरेपछि एक्लै कालो झन्डा लिएर 5-7 जना महिलाको झुन्ड लिएर निस्किनु भयो। आज शैलजा दिदीको निरन्तरताको कारणले शैलजा दिदी इतिहासमा दर्ज हुनुहुन्छ। त्यसै गरी शैलजा दिदीले 52-53 सालमा पैदल यात्रा मेची टु महाकालीसम्मको आयोजना गर्नुभयो। त्यो के सन्दर्भमा थियो त भन्दाखेरि त यिनै सन्दर्भहरूमा थियो। जनताको विश्वास कसरी जाग्ने भन्दा काठमाडौँमा बसेर मात्र स्टेटमेन्ट दिएर चाहिँ हामीहरूको विश्वास जाग्दैन कि भन्ने यो मेरो जिज्ञासा हो। त्यसैले गर्दाखेरि जनताको भावना बुझ्नको लागि जनता भएकै ठाउँमा हुन्छ। बिपीले जन्मसङ्ग्रह हारिसक्दाखेरि पनि क्यान्सरले छलिएको शरीर लिएर पनि उहाँले केही न केही महत्त्वपूर्ण स्थानमा चाहिँ आमसभा गर्नुभयो, जसमा विराटनगरमा गर्नुभएको वीरेन्द्र सभागृहको एउटा चाहिँ अन्तर्संवाद कार्यक्रमलाई ऐतिहासिक भनिन्छ। मैले तिनटै नेताको अगाडि मैले खालि कुरा पस्किएको मात्रै हुँ र प्रतिपक्षको कुरामा खालि एउटा कुरा मात्र स्मरण गर्न चाहन्छु। हिजो भर्खरै हाथरसमा भएको एउटा महिलालाई बलात्कार भएर मारिँदाखेरि चाहिँ त्यहाँनिर पार्टीको चाहिँ शीर्षस्थ नेता प्रियङ्का वाड्रा र चाहिँ राहुल गान्धी चाहिँ जाँदाखेरि पुलिसले हस्तक्षेप गर्दाखेरि पनि उनले त्यहाँनिर के देखिन्थ्यो भने प्रतिपक्षले जुनसुकै ठाउँमा पनि आफ्नो भूमिकाको आफ्नो उपस्थिति देखाउन सक्नुपर्छ। निर्मला हत्याकाण्डको कुरा छुट्याउँ, भर्खरै मात्रै पनि बजाङमा भएको सम्झना परिवारको त्यत्रो बलात्कार भयो, अहिले त पुलिसले पत्ता लगायो। तर हाम्रा स्टेटमेन्टहरू चाहिँ खालि राजधानीमा मात्रै सीमित भए। हामीसँग साधनको कमी छ कि स्रोतको कमी छ कि प्रतिपक्ष त काहीँ जनताको साथमा उभिएको अनुभूति चाहिँ हामीलाई भएको छैन। अहिले भर्खरै पनि यो कोभिड-19 को बीचमा पनि डाक्टर केसीले आज 1900 दिन अनसन बस्दै हुनुहुन्छ। हिजो हाम्रा नेताहरू चाहिँ यो वाला चाहिँ युवकले गरेको सुशासन र चाहिँ सुव्यवस्था माग्ने चाहिँ आमसभा जान सक्ने, आज हामी गोविन्द केसीको समर्थनमा छुट्टै किसिमको चाहिँ एउटा जनताको भावना, किनभने आज हामीले यो कुरा स्वीकार्नुपर्छ। एपिएका पिल्छेका दलित उत्पीडित महिला आदिवासी सबै जनजातिको भावना र सबै हामी सर्वसाधारणको भावनाको प्रतिनिधित्व डाक्टर केसी गर्दैछन्। उनका माग जायज होलान्। हिजो ठिक छ, हामी पनि सरकारमा भएको बेलामा के कति हामीले पुरा गर्यौँ गरेनौँ, तर अहिलेको कन्टेस्टमा मैले चाहिँ पाइरहेको छैन। यस्तो किसिमको अनुभूतिमा हामीले पनि यस्ता कार्यक्रमहरू लिएर आउनुपर्छ जहाँ काङ्ग्रेस जनतासँग उभिन्छ भन्ने कुरोको अनुभूति जबसम्म दिन सक्दैनौँ तबसम्म हाम्रा यी कुरा सैद्धान्तिक कुराले मात्र पनि पार्टी टुङ्गामा पुग्दैन भन्ने मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने काङ्ग्रेस आज सरकार हामी कति सजिलै भन्छौँ, सरकार आन्तरिक कलहमा फसेको छ। काङ्ग्रेस चाहिँ आफ्नो प्रतिपक्ष आन्तरिक कलहमा फसेको छैन। हामी आन्तरिक कलहबाट बाहिर निस्किन सक्दैनौँ। हामी जनताको माझमा गएर जनताको समस्या यी हुन्। आज कृषिको समस्या यहाँ छ, मलखाद समयमा किसानले पाएनन्। आज व्यापारीको समस्या यो छ, मजदुर भोकै बसिरहेको छ। मजदुरमा कोभिडको यो 6 महिनाको लकडाउनमा सरकारले नीति अवलम्बन केही पनि गर्न सकेन हैन। आज हाम्रा चाहिँ क्वारेन्टाइनहरूको अवस्था के छ, आइसोलेसनको अवस्था के छ, त्यहाँ रहेका हाम्रा साथीहरूको अवस्था के छ भन्ने कुरामा कुनै केन्द्रीय नेताहरूले पनि स्थलगतमा आएर मैले सबै यहाँलाई आक्षेप लाउन खोजे होइन, मैले सिङ्गो कार्य समिति भनेको यसको नैतिक जिम्मेवारी म पनि महासमितिको सदस्य भएको नाताले मैले पनि लिनु पर्ला। तर कहीँ पनि काङ्ग्रेसको उपस्थिति देखिएन। काङ्ग्रेसको उपस्थिति नदेखिएपछि एउटै भावना लिएर चाहिँ हामी हिँड्नु हुँदैन। कम्युनिस्ट खराब भयो अनि हामीलाई भोट दिन्छन् फेरि हामी सत्तामा जान्छौँ भन्ने भावनाबाट माथि उठेर काङ्ग्रेस जनतासँग उभिनु पर्यो भन्ने यति नै मेरो सुझाव राखेँ। मैले अरू शैलजादिको एउटा स्मरण गराएँ, मैले पैदल यात्राको 17 सालको झन्डाको स्मरण गराएँ। बिपी कोइरालाले म शुक्रपथको एउटा घटना सम्झिन्छु जहाँ गिरिजाप्रसाद कोइराला आन्दोलन गर्दै 59-63 आन्दोलनमा प्रहरीबाट गिरफ्तार हुनुभयो, मैले टुङ्ग्याइहालेँ होइन। त्यहाँनिर उहाँको टाउकोमा लाठी बजिरियो। त्यसले एउटा कार्यकर्तामा ऊर्जा सिर्जना हुन्छ। हाम्रो नेताहरूले चाहिँ कमसेकम ठोस कार्यक्रम बनाउनु छ। अब हाम्रो आर्थिक पक्ष यो,
हाम्रो राजनीतिक पक्ष यो, हाम्रो लोकतन्त्रलाई संरक्षण गर्ने हाम्रो पक्ष यो हो र हामी अब जनतासँग जान्छौँ भनेर जबसम्म तपाईँहरू आउनुहुन्न, तपाईँहरूले चाहिँ जानुहुन्न जनतासम्म, तबसम्म मात्रै गुटगत राजनीतिले अघि महेश दाइले भने जस्तै अङ्क गणितको खेलमा को जित्ने को हार्ने एजेटिज रहन्छ। त्यसैले जनताकोमा यो काङ्ग्रेसले चाहिँ भरोसा दिलाउन सक्ने, मैले छोटोमा बोल्नु पर्यो, व्याख्या गर्ने तर्फ गइन, काङ्ग्रेसले चाहिँ भरोसा दिलाउनु पर्यो जनतालाई अब कि हामी यो जे गल्ती गर्यो हामी माफी माग्छौँ। हिजो गरेका घटना, हामीले सत्ता सञ्चालन गर्दा गरेका घटनाको माफी माग्दै अब हामी सच्चिएर काङ्ग्रेस अगाडि आउँछौँ भनेर जबसम्म तपाईँहरू आउन सक्नुहुन्न तबसम्म चाहिँ यो मैले लाग्छ काङ्ग्रेस पुनर्सङ्गठित हुन्छ भन्ने मैले सम्भावना देखिनँ। यो मैले तलमाथि केही गरेर छिटो बोल्न लाउनु माननीयज्यूले। यति भन्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याएँ। मैले हस्त धन्यवाद। जय नेपाल। हस्, धन्यवाद दाइ। म ह्यान्ड रेज तर्फै गइरहेको छु। मलाई यहाँ भक्तिनाथ माझीले पनि मलाई टेक्स्ट गर्नु भएको छ र म एउटा अनुरोध गर्न चाहन्छु। तपाईँहरूको समय 1.5 मिनट मैले भनेको छु। अब तपाईँहरूलाई बोल्न त अब समय धेरै दिन पनि मन छ, तर परिस्थिति र हाम्रो आजको समयको पाबन्दी पनि बुझ्नु हुनेछ। तर म 1.5 मिनट समय हेरेर म म्युट पनि गर्नेछु। अब चाहिँ अब यसलाई अन्यथा नलिदिनु होला। म म्युट पनि गर्नेछु। तपाईँले समय 1.5 मिनट कट्ने बित्तिकै म म्युट गर्नेछु र तपाईँले सबै 1.5 मिनटभित्रै आफ्ना कुराहरू राखिदिनु म अनुरोध गर्दै मैले माननीय लोक प्रशासनज्यूलाई मैले बोलेँ, त्यसरी भक्तिनाथ माझी उपसभापति भक्तिनाथ माझीज्यूलाई म तयारी अवस्था रहिदिनुको लागि अनुरोध गर्छु। मान्यज्यू सुन्नुहुन्छ? सुनिया छ? सुनिरहेको छ। हजुर हजुर, 1.5 मिनट हजुर। मान्यज्यू म्युट हुन्छ होला। अब चाहिँ मैले घोषणा गरेँ। ल, श्रद्धेय त्रय नेताप्रति मेरो चाहिँ जय नेपाल। अब जुन ढङ्गबाट तपाईँले विषयवस्तु राख्नु भएको छ, हिजो के अरे विगत, आज र भोलिको जुन मोरङको गरिमाको विषयमा, अब विगतमा जुन गौरवमय इतिहास, गौरवशाली इतिहास निर्माण गर्ने कृष्ण प्रसाद कोइराला, बीपी कोइराला, मातृका प्रसाद कोइराला, तपाईँको गिरिजा प्रसाद कोइराला सँगसँगै म भूपाल मान सिंह कार्की लगायत व्यापारको क्षेत्रमा रामलाल गोछा, दुगड लगायत चैतुलाल चौधरी लगायत समग्र जाति र नेतृत्वले विकास गरेको चाहिँ जिल्ला मोरङ हो। वर्तमान भनेको चाहिँ के छ भने अत्यन्त दुःखद र पीडादायक छ। मोरङको भविष्य राजनीतिक अवस्था एकदमै कमजोर भएको हामीले महसुस गरेका छौँ। किनभने विगत निर्वाचनमा मोरङ जस्तो जिल्लामा जहाँ यत्रो कोइराला परिवार र एउटा तपाईँको नेतृत्वको प्रजातन्त्र प्रेमीहरूको चाहिँ एउटा वर्चस्व रहेको ठाउँमा मात्र निर्वाचन क्षेत्रबाट हामीले जितेका छौँ। योभन्दा दुःखद कुरा केही पनि छैन। र अघि एकजना नेता डाक्टर वीरेन्द्र रिजालले भन्नुभयो हामी 3 जना मिलेका छौँ भनेर, तर मैले र अरू धेरै साथीहरूले के महसुस गरेका छौँ भने 3 जना नेताहरू 3 तिर फर्किनु भएको छ, पूर्व पश्चिम उत्तर कता कता फर्किनु भएको छ। त्यसो हुनाले तपाईँहरू मिल्न सक्नुहुन्छ? प्रश्न यो छ। मोरङ जिल्लाको गौरवमय इतिहासलाई स्थापित गर्नको लागि तपाईहरूले मोरङबाटै नेतृत्व गरेर नेपाली काङ्ग्रेसको नेतृत्वलाई र सभापतित्वलाई समेत प्राप्त गर्ने कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? यो चाहिँ एउटा गहन विषय छ। यहाँ जुनियर र सिनियरको कुरा हुन्छ। जुनियर र सिनियरको कुरा भन्दा पनि प्रतिभा र संगठनलाई विस्तार गर्ने, एकतालाई सुदृढ गर्न सक्ने नेतृत्वको आवश्यकता छ। भारतवर्षमा पनि काङ्ग्रेस आइमा तपाईँको अहिले तपाईँको जुन तपाईँको युवाले चाहिँ के भन्छ काङ्ग्रेस आइको नेतृत्व गरेका छन्। बिजेपीमा पनि के देख्यो भने मोदी भन्दा पनि सिनियर मान्छेहरू थिए त्यहाँ। के अरे लालकृष्ण आडवाणीहरू जस्तो थिए, तर उहाँले नै मोदीले अहिले नेतृत्व गरे भने म अन्तमा म लामो भन्दिनँ। उहाँले समयको पाबन्दी दिनुभएको छ। यो अहिलेको मोरङको अवस्था अत्यन्त दुरावस्थामा छ। यसलाई स्थापित गर्नको लागि तपाईँहरू त्रय नेता एकजुट भएर लाग्नुभयो भने मलाई विश्वास लाग्छ तपाईँसँग प्रतिभा छ, योगदान छ, इतिहास छ। त्यो इतिहासले डडेलधुरा, कञ्चनपुर लगायतको अरू जो जिल्लाहरू लगायतमा चाहिँ नेतृत्व पुगेको छ, त्यो नेतृत्व फेरि फर्केर यही मोरङ जिल्लामा आउन सक्छ कि सक्दैन? यही मात्रै मेरो एउटा तपाईँहरूलाई अहम प्रश्न म राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद मान्यज्यू। हस्, यहाँको प्रश्नको लागि धन्यवाद। मैले भक्तिनाथ माझीज्यूलाई मैले अनुरोध गरिसकेको छु। त्यसभन्दा अगाडि म केही मान्यवरहरूलाई म यहाँ जो कार्यक्रममा जोडिन आउनुभएको छ उहाँलाई स्वागत गरिहाल्छु। म हामीसँग कास्की जिल्ला कोषाध्यक्ष लक्ष्मी पाण्डे पनि जोडिनु भएको छ। म उहाँलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। यसरी पारस कोइराला हुनुहुन्छ हामीसँग, विमल राज भण्डारी हुनुहुन्छ, कमला कण्डेल हुनुहुन्छ, रञ्जन थापा हुनुहुन्छ, निर्मला कोइराला हुनुहुन्छ, विमल सङ्ग्रह हुनुहुन्छ, दीपक श्रेष्ठ हुनुहुन्छ, देवी बहादुर भण्डारी हुनुहुन्छ, शोभा चेम्जुङ पालुङवा हुनुहुन्छ महिला सङ्घ केन्द्रीय सदस्य। म उहाँलाई स्वागत गर्दै भक्तिनाथ माझीलाई तयारी अवस्थामा रहिदिन मैले अनुरोध गरिसकेको थिएँ। उहाँको समय सेयर हुन्छ र त्यसपछि सुबोध निरौला
सुबोध निरौलाज्यू तपाईँ तयारी अवस्था गरिदिनु ल। समय चाहिँ 1.5 मिनट मैले भनेको छु, समय गुज्रिँदैछ, थुप्रै यहाँ ह्यान्ड रेज भइरहेको छ, धेरैजनाले गइराख्नु भएको छ। हस्, सुरु हुन्छ। हस्, धन्यवाद छ मान्यज्यू। केन्द्रीय नेताज्यूहरू लगायत सम्पूर्ण सहभागी महानुभावहरूलाई मेरो हार्दिक जय नेपाल। सुनिन्छ मान्यज्यू? सुनिन्छ? सुनिएछ दाइ, सुनिएछ। मेरो केही सुझावहरू मात्रै हो। अघि भर्खरै केन्द्रीय नेताजीहरूबाट मोरङको सवालमा मोरङको पौराणिकदेखि लिएर राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर शैक्षिकदेखि स्वास्थ्य सबै क्षेत्रको महत्त्वको बारेमा ज्यादै विस्तार रूपमा प्रकाश पार्नुभयो। हामीले गौरव गर्यौँ। वास्तवमा मोरङले हिजोको दिनमा नेपाली काङ्ग्रेस पार्टीलाई मात्रै होइन, सरकारलाई मात्रै होइन, राज्यलाई नै एउटा दिशानिर्देश गर्थ्यो। मोरङले यसरी गर्नुपर्छ, अगाडि यसरी लानुपर्छ भन्ने निर्देश गर्न सक्ने क्षमतामा थियो भने अहिले मोरङको अवस्था के छ त भन्ने कुरा पनि सायद यो कार्यक्रम सञ्चालकले खोज्नु भयो होला। र भोलिका दिनमा कसरी मोरङले एउटा आफ्नो महत्त्व पहिचान बनाओस् नेपाल काङ्ग्रेसभित्र, पार्टीभित्र र सरकारभित्र र राज्यभित्र नै। त्यस कारणखेरि सबभन्दा मैले कमी कमजोरी के देखेको छु भने मेरो सुझाव कि हामी नेताहरूमा, खास गरेर मोरङका नेताहरूमा एउटा एकता छ कि छैन। मोरङको अब अघि त केन्द्रीय नेताजीले भन्नुभयो हामीमा केही छैन मतभेदहरू, त्यो कुरा कतिको पत्या छ त कार्यकर्ताहरूले? त्यो कुराहरूलाई कसरी विश्वास दिलाउने त? किन हामीले कुनै साझा एजेन्डाहरू तय नगर्ने? मोरङका केन्द्रीय नेताहरूले पनि साझा एजेन्डा तयार गरोस्, जुन एजेन्डाहरूमा कमसेकम ती सबै नेताहरू, केन्द्रीय नेताहरू एकमत होस् र त्यो कुराहरूलाई केन्द्रीय समितिमा पनि राख्न सकोस् र आम कार्यकर्तालाई पनि बुझाओस्। त्यस्तै जिल्लाले पनि केही साझा एजेन्डाहरू तयार गर्नुपर्छ। अहिले मोरङको पहिचान के त? अहिले नेपाली काङ्ग्रेस मोरङको के हो त? मोरङ के विषयमा अगाडि दृढ छ? जस्तो हामीले पोखरा भन्ने बित्तिकै त्यहाँ पर्यटकीय कुराहरू गर्छौँ, इलामका चियाका कुराहरू गर्छौँ भने मोरङको के सवालमा हाम्रो साझा एजेन्डा हुनसक्छ त? साझा एउटा बिन्दु के हुनसक्छ त? त्यो कुराहरू हामीले तय गर्नुपर्ने हुन्छ। त्यस कारणले म अनुरोध गर्छु कमसेकम केन्द्रीय नेताहरू, आजसम्म मैले कुनै पनि कार्यक्रमहरूमा सम्पूर्ण केन्द्रीय नेताहरूलाई एक ठाउँमा बसेको मैले देखिनँ। सबैको धारणाहरू एकमुष्ट सुन्न पाइनँ। आज संयोगवश 3 जना नेताको कमसेकम सुन्यौँ हामीले, राम्रो लाग्यो मलाई। त हामीले किन एउटा साझा एजेन्डा तयार गर्दैनौँ? र जिल्लाले पनि अहिले यो कमी कमजोरी गरेको छ। सबै सवालमा हामी एक भएर हिँड्न नसके पनि केही साझा एजेन्डाहरू, जुन राष्ट्रिय मुद्दाहरू हुन्छ, जुन स्थानीय मुद्दाहरू हुन्छ, विकासका कुरा हुन्छ, कृषिको विकासका कुराहरू हुन्छ, भ्रष्टाचारका कुराहरू हुन्छ, अरू विविध कुराहरू छ जुन राज्यको अगाडि, ती सबै कुराहरू त नेपाली काङ्ग्रेस एजेन्डा हुन्। तर पनि मोरङले केही खास एजेन्डाहरूलाई निर्धारण गरेर त्यो एजेन्डाहरूमा हामीले एकमत भएर कमसेकम नेपाली काङ्ग्रेस मोरङ सबै एकजुट भएर हिँड्ने सक्ने वातावरण किन नबनाउने? त्यस कारण मोरङ जिल्लाले पनि आफूले गर्नुपर्ने भयो र केन्द्रीय नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि एउटा कमसेकम साझा सवालहरू, साझा मुद्दाहरू, एजेन्डाहरू बनाउनुहोस्, जुन कि केन्द्रीय समितिमा पनि राख्दाखेरि त्यो एउटा मोरङको प्रतिनिधित्व गरोस् भन्ने पनि म आग्रह गर्छु। किनभने हरेक नेताहरूको आफ्नो आफ्नो धारणाहरू देख्दछु, सामान्य कुराहरूमा पनि एकमत देखिरहेको हुँदैन, आफ्नो आफ्नो किसिमको व्याख्या गरेको देख्छु। त्यस कारण यो मेरो सल्लाह सुझाव छ। हस् दाइ, धन्यवाद। समय सकिएको म यहाँलाई अवगत गराएँ दाइ। हस् दाइ, धन्यवाद छ। समय कम भएको हुनाले मैले यही सल्लाह सुझाव राखेँ। धन्यवाद छ। म अलिकति यो च्याट बक्सको पनि मैले लिन्छु। मैले भनेको कारण यहाँ केही प्रश्नहरू आएको छ, म जोड्न चाहिहाल्छु। दिपेन्द्र कुमार स्वर्णकारले के भन्नुहुन्छ भने उहाँको दुईटा प्रश्न रहेछ। म तलको चाहन्छु, एउटा मात्रै लिन चाहन्छु उहाँको। उहाँले दुईटा प्रश्न गर्नुभएको छ, म एउटा मात्रै जोड्न चाहन्छु उहाँको प्रश्नलाई चाहिँ। नेपाली काङ्ग्रेस जनतासँग हुन चाहन्छ कि आफ्नो आसेपासेसँग भनेर भन्नुहुन्छ उहाँ। यदि जनताको हुन चाहन्छ भने एउटा लिडरले अर्को लिडरलाई किन चुनावमा हराउँछ भनेर सोध्नुहुन्छ। उहाँको सार यही छ। यो कुरा दिपेन्द्र स्वर्णकारबाट अन्तर्घातको कुरा उठाउनु भएको छ। किन एकले अर्कालाई हराउने खेल हुन्छ आम चुनावमा भन्नुहुन्छ। उहाँको सार यही छ, मैले सबै पढ्न चाहिनँ। यसरी राजेन्द्र ढकालजीले सोध्नुहुन्छ, जिल्ला सदस्य हुनुहुन्छ। उहाँले सोध्न चाहनुहुन्छ, सभापति परिवर्तनै काङ्ग्रेसको 14औं महाधिवेशनको एजेन्डा हो त? होइन भने जति पनि सभापतिको प्रत्याशीहरू हुनुहुन्छ उहाँहरू बीच म मात्रै शेरबहादुर देउवालाई हराउन सक्छु भन्ने होडबाजी देखिन्छ। 14औं महाधिवेशनमा पात्र परिवर्तन बाहेक काङ्ग्रेस सुधारको लागि कुनै एजेन्डा छ कि छैन भन्नुहुन्छ। उहाँको प्रश्न
त्यस पछाडि मैले सुबोध निर्मलज्यूलाई मैले भनेको थिएँ। सुबोध निर्मलजी पछाडि नारायण बाबु कार्कीज्यूलाई पनि म तयारी अवस्थामा रहिदिनु लाग्नुहुन्छ अनुरोध गर्छु। प्रश्नको बाढी नै आइरहेको छ। मिलन दाई, मैले थोरै 5-10 मिनट तपाईँलाई मैले रोक्नुपर्ने हुनसक्छ, तर समयमै सकभर पनि यसलाई सक्ने कोसिस गर्छु। हस्, म सुबोध निर्मलज्यू तपाईँलाई म समय दिन्छु। समय सुरुमा मलाई जवाफ दिनु होला। हुन्छ दाजु, म त्यो चाहिँ व्यवस्था मिलाउन पर्यो। हजुर हजुर, हस् दाजु। धन्यवाद माननीय स्वर्मा राईज्यू। आजको यो कार्यक्रममा हामीसँग जोडिनुहुने आदरणीय तीनजना केन्द्रीय नेतालाई म जय नेपालले नमन गर्न चाहन्छु। र खासमा मोरङको सन्दर्भमा, राष्ट्रिय राजनीतिमा मोरङको हिजो आज र भोलिको अवस्थाको बारेमा जुन चित्रण यहाँहरूले गर्नुभएको छ, म सामान्य मेरो एउटा के सोचाइ छ भने, र अझै यहाँहरूले बोल्नुभएका आफ्नो विचार व्यक्त गर्ने क्रममा शेखर दाईले एउटा मात्रै कुरालाई लिएर चाहिँ कुनै पनि कुराहरू गर्न मिल्दैन, र खासमा भन्ने हो भने यहाँको विविधतालाई पनि अध्ययन गर्दै जानुपर्छ भन्ने क्रममा चाहिँ उहाँले एलिड क्लबको हिजो र त्यसपछि बिचमा र अहिलेको अवस्थाले चाहिँ एलिड क्लबले सृजना गरेकाको कुराबारे उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। त्यसै गरी मिरियन दाईले मोरङकै कुरा गर्दाखेरि चाहिँ मजदुर आन्दोलनको पनि कुरा गर्नुभयो भने, महेश दाईले चाहिँ कुनै पनि ठाउँको चाहिँ पहिचान चाहिँ त्यसको वैशिष्ट्यताले चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउँछ र त्यसको उन्नयनमा त्यही वैशिष्ट्यताले चाहिँ काम गर्दछ भन्नुभयो। र मैले खासमा भन्नुपर्दा चाहिँ यहाँ के कुरा राखिरहेको छु भने, यी तीनवटै कुराहरूलाई गर्दाखेरि चाहिँ मोरङ जुन चाहिँ औद्योगिक नगरी हो र विराटनगरमा स्थापित विराटनगर जुट मिल, जहाँ चाहिँ हामी मोरङका आदरणीय हाम्रा कर्मशाली नेता गिरिजाप्रसाद कोइरालालाई पनि चिन्दछौँ। उहाँको कर्मथलो र जहाँबाट उहाँले मजदुर आन्दोलनको प्रणेता भएर चाहिँ त्यहाँबाट प्रजातन्त्रको बिगुल फुक्नु भएको थियो। आज त्यो मोरङको विराटनगर जुट मिलको चाहिँ वैशिष्ट्यतालाई उन्नयन दिनको लागि चाहिँ हामी नेपाली काङ्ग्रेसको सरकारले के कस्तो अग्रसरता राखेर त्यसमा कति समर्पण भाव राखेर चाहिँ त्यसको वैशिष्ट्यतालाई चाहिँ दिनानुदिन वृद्धि गर्ने क्रममा चाहिँ हाम्रो के कस्तो कसरत रह्यो, र हिजो चाहिँ विराटनगर जुट मिलको अवस्था कस्तो थियो र आज चाहिँ कस्तो हुनुपर्ने हो, र भोलिको दिनमा चाहिँ के कस्तो प्रकारले त्यो जान्दछ भन्ने कुरा चाहिँ यो तीनजनै नेतालाई चाहिँ मेरो यो सामूहिक प्रश्न हो। र यो कुरामा चाहिँ नेताहरूले चाहिँ त्यहाँ हाम्रो जुन चाहिँ एउटा प्रजातन्त्रको पनि एउटा गरिमा जोडिएको छ, त्यो कसी पनि हो, जहाँ हामीले मजदुरहरूलाई आन्दोलन गरेर प्रजातन्त्रको बिगुल बजाउन सफल भएको थियौँ, त्यो उन्नयनलाई चाहिँ त्यो वयोशाली एउटा थलोलाई चाहिँ हामीले किन आज चाहिँ निस्सासेर राखेका छौँ, त्यस सम्बन्धमा चाहिँ नेताहरूको धारणा के छ? धन्यवाद। जय नेपाल। हस्, धन्यवाद सुबोधजी। त्यसपछि मैले नारायण बाबु कार्कीज्यूलाई भनेको छु, प्रवीणा गसेदार त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। धन्यवाद सुरमाजी। म चाहिँ नेतात्रजीहरू म कुनै भूमिका बाँध्दिनँ, म सिधै विषय प्रवेश गर्न चाहन्छु, किनकि विशेष गरी विश्वनाथ र हाम्रो सुबोध राईले मैले धेरै कुरा उहाँहरूले सोधिसक्नु भएको छ। म खालि 4वटा कुरा सर्टमा एकदम स्ट्रेट जान चाहन्छु। पहिलो कुरा के भन्दाखेरि, हाम्रो पार्टीभित्र आन्तरिक रूपले होस् या हामी बाहिर आउने अन्य निर्वाचन होस्, त्यहाँ सबै उम्मेदवारहरूले आफ्नो नीति र कार्यक्रम लिएर गएको हुन्छ, र त्यो नीति र कार्यक्रमलाई एक्सेप्ट गरेर कसैले जित्छ कसैले हार्छ। एउटाले जितिसकेपछि अर्कोलाई प्रतिपक्षमा वाचडोरमा राखिएको हुन्छ। तर त्यो हारेको मान्छेले चाहिँ राष्ट्रिय राजनीतिमा पनि गएर भाग बन्न खोज्ने, पार्टीभित्र पनि चुनाव हार्यो भने गएर फेरि भाग बन्न खोज्ने भनेर हामीले फर्स्ट कम फर्स्टमा जो सिद्धान्त प्रजातान्त्रिक पद्धति हो, त्यो पद्धति आफैले आत्मसात नगरेपछि अवस्था के हुन्छ र के हुनुपर्ने हो, मेरो एउटा पहिलो प्रश्न हो। र दोस्रो कुरा के रहेको छ भने, नेपाली काङ्ग्रेसकै विशेष कुरा गर्दाखेरि 14 मासु सङ्घारमा छौँ र हाम्रो जहिले पनि कुम्भ मेला जस्तो हुने गरेको छ, र त्यसमा तपाईँलाई अत्यधिक खर्च हुने भएको छ, गर्ने गरेको छ। आज जस्तै एउटा साधारण नेताले चाहिँ तपाईँलाई चुनाव लड्यो भने त्यसले तपाईँलाई मार्गदर्शन गर्दाखेरि सम्पूर्ण पैसा खर्च हुन्छ, अझ उधारो पनि लाग्छ भने त्यसले 4 वर्ष कुन पैसाले पार्टी चलाउँछ? भन्नाले धनबाद मात्रै सभापति बन्नुपर्ने भयो, पार्टीमा महामन्त्री बन्ने पर्ने भयो। त्यस कारण यसलाई मितपेय बनाउनको लागि हामीले निर्वाचन पद्धति कस्तो रोज्न सक्छौँ त? हाम्रो 3जना नेताहरू प्रबुद्ध हुनुहुन्छ, उहाँले गरेर कुनै आइडिया दिनुहुन्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा एउटा के छ भने, हाम्रो पार्टीमा जहिले पनि के रहेको छ भन्दाखेरि, अघि लोकराजीले अलिक उठाउनु भएको थियो कि टेस्टेड एउटा मान्छेले एउटा अध्यक्ष भएको छ, भोलि मेरो उपमेयर पनि उसैलाई दिन्छ, किन भन्दाखेरि एउटा अध्यक्ष भएपछि उसको ठाउँ त्यो हो, तर उसले 4 वर्ष काम गर्दाखेरि उसले के गर्यो त्यो टेस्टै हुँदैन। एउटै मान्छे बारम्बार दोहोरेको छ, उसको पर्फर्मेन्स केही पनि छैन, तर त्यो मान्छेले बारम्बार अवसर पाएको छ। यस विषयमा दाहरूको के धारणा छ? र अन्तिममा मेरो कुरा के छ भने, वैशिष्ट्य गर्ने कुरामा विराटनगरलाई या मोरङलाई औद्योगिक नगरको रूपमा चिनिन्थ्यो, तर यो गएको 10-15 वर्षदेखि
यहाँ औद्योगिकरणको तपाईँलाई विस्तार भएको छैन, तपाईँलाई घट्दै गएको अवस्था छ। अहिले आएर तपाईँलाई बारा, प्रसाद, चितवन, गैंडाकोट, बुटवलहरू औद्योगिक क्षेत्रको रूपमा विकसित भएका छौँ। जबकि अहिले हाम्रो यो तपाईँलाई सुनसरी मोरङ करिडोर भनेको सुनसरी पनि तपाईँलाई हाम्रो पार्टीले जितेको मेयर हुनुहुन्छ, विराटनगर पनि हाम्रो जितेको मेयर हुनुहुन्छ। र यो बिचमा चाहिँ हामीले औद्योगिकरण जुन हाम्रो वैशिष्ट जुन महिलाले उठाउनु भएको थियो, हाम्रो औद्योगिक नगरीलाई फेरि पुनः आफ्नो गरिमालाई कायम गर्नलाई हामीले के कस्तो हाम्रो दाइहरूको धारणा छ? मेरो प्रश्न यति नै हो। धन्यवाद। धन्यवाद नारायण दाई। मैले प्रमिला गसेदारज्यूलाई मैले तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेका थिएँ। हामीलाई श्याम दाहालले मलाई यहाँ धेरैचोटि ह्यान्ड रेज गरिसक्नु भयो। म त्यसरी उहाँलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। ठ्याक्कै सेन्टर विषयमा गइदिनु होला, ठ्याक्कै प्रश्नमा गइदिनु होला, कुनै पनि उ नगरिकन भनेर म फेरि अनुरोध गर्दै 1.5 मिनटमा भन्दा बेसी नगरिदिनु होला प्लिज भन्दै। हस् प्रमिलाजी, प्रमिला गसेदार, प्रमिलाजी तपाईँ म्युट हुनुहुन्छ, म्युट छ, तपाईँ अनम्युट गर्नु। धन्यवाद माननीय ज्यू। जय नेपाल। सर्वप्रथम सबैमा मेरो तर्फबाट के अरे सबैमा जय नेपाल। सर्वप्रथम त म एकदमै खुसी छु कि 3 जना डाइनामिक एकदम हाइली इन्टेलेक्चुअल लिडर्सहरू जो विचार दिन सक्ने लिडर्सहरू एकै ठाउँमा देख्न पाएको छ र तिनैजना बीच कुनै पनि कन्फ्लिक्ट छैन, मतभेद छैन भन्ने कुरा सुन्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र उहाँहरूले भन्नुभयो कि यो मोरङ चाहिँ एकदम गौरवशाली राजनीतिक इतिहास बोकेको छ र सुन्दै पनि आएका थियौँ, पढ्दै पनि आएका थियौँ र आज पनि सुन्न पायौँ। र भनिन्छ कुनै पनि पार्टीको लागि गुट उपगुट क्यान्सर भन्दा पनि ठुलो रोग हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी पनि एकदम कमजोर अवस्थामा गइरहेको छ। त्यसकारण यो गुट उपगुटलाई हटाउन चाहिँ तपाईहरूले के भूमिका गरिराख्नु भएको छ? म तिनैजना नेताहरूलाई, आदरणीय नेताहरूलाई भन्न चाहन्छु। र अहिले 14औं अधिवेशन आइरहेको छ। धेरै सभापतिको प्रत्याशीहरू पनि हुनुहुन्छ। त्यसकारण म उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँ आफूलाई कसरी भन्न सक्नुहुन्छ कि तपाईँ एउटा एप्रोप्रिएट क्यान्डिडेट हो भनेर र महिलाहरूको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूसँग के योजना छ मेन स्ट्रिममा ल्याउने महिलाहरूलाई? के योजना र कार्यक्रमहरू छ राजनीतिमा महिलाहरूलाई आकर्षण गर्ने? त्यसै गरी के योजना र कार्यक्रम छ महिलाहरूलाई सहभागी मात्र होइन नेतृत्व तहमा पुर्याउने, गाउँदेखि माथिल्लो लेभलसम्ममा? कसरी हामी विश्वास हुन्छौँ कि 33% महिला नेतृत्वदायी भूमिकामा तपाईँहरूले ल्याउनुहुन्छ 14औं अधिवेशन? धन्यवाद प्रमिलाजी। मैले श्याम दाहालज्यूलाई तयारी अवस्थामा रहन भनेको थिएँ। म एकैछिन तपाईँलाई भन्दा अगाडि म यो च्याट बक्स पनि लिइहाल्छु भरे फेरि शेयरमा सुन्नुहोस् न, मलाई बिचमा अलिकति कुरा राख्न दिएर जवाफमा अनि मलाई बिदा अरू 2 जना हुनुहुन्छ। मैले अघि नै भने हाम्रो विचार खासै फरक छैन, उहाँहरू 2 जनाले जवाफ दिए पनि मेरै जवाफ सरह हुन्छ र अहिले उहाँहरू भन्दा फरक सोधेको कुरा म जवाफ दिउँला, त्यही अनुरोध गर्छु। उहाँ श्यामजीको नाम लिइसक्नु भएको छ, उहाँको सुनौँ अनि म चाहिँ राखिहाल्छु है त। हस् त राखिहाल्नुहोस् त। धन्यवाद। म श्याम दाहाल काङ्ग्रेसको शुभचिन्तक हुँ। यो हाम्रो कार्यक्रम आयोजक र हाम्रो शिवमानजी अनि त्यसपछि सँगसँगै सबैलाई धेरै धेरै धन्यवाद। साह्रै सामूहिक छ। म चाहिँ आज मोरङ काङ्ग्रेसको आज भोलि र पर्सिकै हिजो आज र भोलिको सन्दर्भमै कुरा राख्छु र तिनैजना हाम्रा अग्रज नेताहरूसँग दाइहरूसँग प्रतिबद्धता पनि माग्दछु। आज हिजोको काङ्ग्रेस भनेको यहाँहरूले भने जस्तै काङ्ग्रेस मोरङ काङ्ग्रेस बोल्थ्यो, नेपाल हिँड्थ्यो, त्यति मात्रै होइन मोरङले आर्थिक नेतृत्व पनि गरेको थियो। अब आजको काङ्ग्रेसको कुरा गर्दाखेरि चाहिँ मोरङ काङ्ग्रेसको कुरा गर्दाखेरि चाहिँ म चाहिँ माननीय शङ्करलालजीकै पक्षमा छु, नजिकै छु। इमान्दारीका साथ भन्नु पर्दाखेरि चाहिँ हाम्रा 3 जना आज उपस्थित नेताहरू 3तिर फर्किनु भएको हामी सबैले महसुस गरेका छौँ। यसको उदाहरणकै रूपमा पनि गएको संसदीय निर्वाचनमा हामी मतदाताहरूले उहाँहरूलाई एक सँगसँगै हिँडेको खुब देख्न चाहेका थियौँ, हामीले देख्न पाएनौँ। अब भोलिको लागि कुरा गर्दाखेरि चाहिँ अब म के भन्न चाहन्छु भने हजुरको यहाँहरू
यो मन वचन र कर्मले एकै ठाउँमा उभिदिनुहोस्, त्यति भयो भने मोरङ काङ्ग्रेसलाई पुग्छ जस्तो लाग्छ। र त्यसको लागि यहाँहरूको मूल्याङ्कनको आधार मैले 3टा ल्याएको छु, जुनमा यहाँहरूको प्रतिबद्धता खोजेको छु। 1 नम्बरको सामान्य कुरा छ, यहाँहरू कमसेकम महिनामा 1 दिन एक अर्काको घरमा चिया खान गइदिनुहोस्। 2 नम्बरको प्रतिबद्धता मैले धेरै खोजेको होइन, महिनामा 12-15 चोटि चाहिँ एक अर्कालाई तपाईँहरूको फोन बुकबाट फोन गरिदिनुहोस्, फोन कलिङ आइडीमा चाहिँ एक अर्का नेताको नाम आओस्, त्यति गरिदिनु भयो भने पुग्छ। र तेस्रो मेरो हजुरहरूसँग प्रतिबद्धता भनेको धेरै ठुलो कुरो छैन, अब काङ्ग्रेस आर्थिक एजेन्डामा अगाडि बढ्नुपर्छ। तपाईँहरू 3 जना नेताहरूले एउटा सामूहिक मोरङको आर्थिक एजेन्डालाई अगाडि बढाउनुहोस्। जस्तो म एउटा सानो उदाहरण दिउँ, आज बङ्गलादेशले नेपाललाई दिने चाहिँ रासायनिक मल चाहिँ जोगमनी भएर आउनलाई प्रयत्न गरिरहेको छ, त्यति हाम्रो बाटो खुलिरहेको छ। साहेबगञ्जबाट चाहिँ हजुरको चाहिँ कोशीसम्मको चाहिँ जल यात्रा खुल्दैछ, तर हामी त्यतातिर हाम्रो एजेन्डा हामीले मुखरित गरिरहेको छैन। हाम्रो एउटा साझा एजेन्डा बनाऊ, यति भयो भने पुग्यो। धन्यवाद। हस्, धन्यवाद तपाईँलाई। म नेपाल प्रजातान्त्रिक महासङ्घ नेपालका महासचिव भक्तराज भुसालज्यूलाई अब सुयरमा मलाई दिनुहोस् न है। दाइ म हजुर म यो च्याट बक्सको चाहिँ म यो पढिहालेर म च्याट बक्स म पढ्नुला पनि, पछि उहाँलाई बोल्न दिनु होला। च्याट बक्स मैले पढ्छु। काङ्ग्रेस कहिले सुध्रिने भन्नुभएको छ, मोरङको संगठनको बारेमा क्लब भयो भन्नुभएको छ होइन, अनि वरिष्ठ नेताहरू संरक्षक बन्नु पर्यो भन्नुभएको छ। 3वटा विषय मैले हेरेँ, पछि उहाँहरूलाई फेरि त्यसलाई बृहत रूपमा राख्ने मौका पनि दिनु होला। देश कङ्ग्रेसले थोप्रो बनाइसक्यो, काङ्ग्रेस कहिले सुध्राउने, आन्तरिक पार्टीको झगडा गरिरहने कि वामपन्थी र परास्त गर्न पार्टी एक ढिक्का हुनु पर्यो भन्ने खालको कुरा आइरहेको छ। वामपन्थी बिग्रेर काङ्ग्रेस आउने कि काङ्ग्रेस आफै सुधार आउने भन्ने प्रश्न पनि छ। अस्ति मैले अब दोस्रो चरणमा म प्रश्नहरूलाई फेरि उलिनेछु। मसँग थुप्रै हुनुहुन्छ यहाँ, अब प्राध्यापकज्यूहरू हुनुहुन्छ, डाक्टर आरपी विच्छा पनि हुनुहुन्छ, जिल्ला सदस्यज्यूहरू हुनुहुन्छ। हुन्छ दाइ, तपाईँको व्यस्ततालाई मैले महेश दाई र शेखर दाईसँग क्षमा याचना गर्दै मैले हस् दाइ, तपाईँको व्यस्ततालाई मैले सम्मान गरेँ। सुयरमा तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यति भन्छु कि सबै प्रश्नको मैले उत्तर दिन्न, र अघि नै मैले भने हामी 3 जनाको प्रोफाइल हेर्नु भने हामीमा खासै भिन्नता छैन। त्यसैले यस्ता धेरै प्रश्न छन् जुन प्रश्नको जवाफमा हामी 3 जनाको जवाफ खासै फरक हुन्न। त्यसैले म चाँडै यो कार्यक्रमबाट बाहिरिने आवश्यक भएको हुनाले मैले जवाफ दिनु उचित हुन्न। ती विषय जुन विषयमा हामी 3 जनाको एउटै विचार हुन्छ भन्ने मलाई विश्वास छ, त्यो विषय चाहिँ उहाँहरूले नै जवाफ दिनुहुन्छ प्रायः जसो भनेर मैले केही मात्रै कुरामा भन्छु। आजको कान्तिपुर लेख चाहिँ हो काङ्ग्रेस भनेर भन्नु। कान्तिपुर लेखलाई मैले सुझावका रूपमा काङ्ग्रेसका बारेमा केही मेसेज सन्देश दिन खोजा हो, त्यस रूपमा ल्याएको छु। झन्डै त्यस्तै नै विश्वनाथ रिजालजीले कुराहरू राख्नु भएको थियो, त्यसबाट पनि प्रशस्त सुझावहरू र काङ्ग्रेसको आजको परिस्थिति बारेमा बोध हुन्छ। त्यो कुरा हामीले ग्रहण गर्ने कुरा नै बढी हो, त्यसैले त्यतातर्फ मैले थप कुरा गरेन। उहाँहरूले भनेको कुरामा कान्तिपुरको लेख जहाँ काङ्ग्रेसमा नजिक र काङ्ग्रेसभित्र नभएको मान्छे लेख्नु वा आर्टिकल हो, त्यसै रूपमा सुझावको रूपमा लिनु। विश्वनाथ रिजालले चाहिँ अहिले तत्कालै काङ्ग्रेसले कसरी अगाडि बढ्न सक्छ, के कार्यक्रम गर्नुपर्छ भन्नुभएको छ, त्यसमा पनि संसदसँग पनि जोडिया कार्यक्रम समेत भावना, ती सुझावलाई मैले झन् गम्भीरतापूर्वक ल्याएको छु। मतदाता मोरङमा बढी छ, क्षेत्र काठमाडौँमा बढी छ भन्नुभयो। हामीले संविधानमा मतदाताको आधारमा होइन, जनसङ्ख्या र अरू भूगोल लगायतका आधारमा निर्वाचन क्षेत्र बनाउने लेख्या हुनाले मतदाता हामी कहाँ बढी हो त भने सही कुरा छ। सबैभन्दा धेरै मतदाता मोरङमा छ। काठमाडौँको मतदाता, काठमाडौँको जनसङ्ख्या त धेरै जसो बाहिर गएर भोट हाल्ने मतदाता जनसङ्ख्या जस्तो म काठमाडौँको जनसङ्ख्या हो, मतदाता मोरङको हुँ। त्यसैले म जस्ता थुप्रै मान्छेले काठमाडौँको निर्वाचन क्षेत्र बढाएको, तर यसको बारेमा निकै गम्भीर नै थियोरिटिकल बहस छ र प्राय धेरै जसो देशमा जनसङ्ख्या र भूगोलकै आधारमा निर्वाचन क्षेत्र हुन्छ। मतदाताको सङ्ख्याको आधारमा हुने मुलुकहरू असाध्यै कम औँलामा गर्न सकिने मात्रै दुनियाँमा छन्। सशक्त प्रतिपक्ष भएन भन्ने पनि सन्देश हो। कम्युनिस्ट किन बलियो भयो भन्नुभएको छ, त्यसमा अब हामीले कम्युनिस्ट किन बलियो भयो भन्दा पनि काङ्ग्रेस कसरी बन्ने त्यतातर्फ सोचेर काम गऱ्यौँ भने निश्चित रूपमा मद्दत हुन्छ। त्यतातर्फ लागौँ भन्ने लाग्छ मलाई। अघि नै महिला जागरणको कुरा गर्दाखेरि त एकदमै सही कुरा भन्नुभयो। शैलजा दिदीको बारेमा साथीहरूले पनि सम्झना स्मरण गर्नुभयो। मोरङको एउटा पहिचानमा शैलजा दिदीले राष्ट्रिय रूपमै एउटा बलियो सन्देश
दिनुभएको छ त्यो हामी सबैका लागि पुरै काङ्ग्रेसका लागि जहाँसुकै भएको काङ्ग्रेसका लागि पनि गर्वको विषय हो र मोरङका मानिसहरूले मोरङको हरेक मानिसलाई स्नेह भाव प्रेम देखाएर उनको आफ्नो राजनीतिक जीवनमा माथि जानका लागि सहयोग पुर्याउने काम चाहिँ नोना भाउजूले धेरै गर्नुभएको छ। निश्चित रूपमा अरू महिला उन्नयनको आन्दोलनको सुरुवात मोरङबाट भएको कुरामा अघि पनि धेरैपल्ट कुरा आइसकेको छ, तर यो दुईजना पात्रलाई सम्झनुपर्छ भन्ने कहीँ कुरा आएको थियो, त्यो ठिक भन्नुभयो, म तपाईँहरूसँग सहमत छु। जनता बीचमा काङ्ग्रेस भएन भन्नुभएको छ, यो सम्पूर्ण रूपमा काङ्ग्रेस पुनरुत्थानको एजेन्डा हो। अहिलेको महाधिवेशनसम्म हामी पुग्दाखेरि त्यही पुनरुत्थानको एजेन्डालाई अगाडि बोकेर लानुपर्छ भन्नुभयो। अब वरिष्ठ नेताहरू संरक्षक हुनुपर्छ भनेर भन्नुभएको छ। वरिष्ठ नेताहरूलाई संरक्षक हुनुहोस् भनेर हामीले भनेर उहाँहरूले मान्नुहुन्न। राजनीति त्यहाँसम्म पुग्यो भने तपाईँहरू जत्तिकै म पनि खुसी नै होला। अझ अब हामीलाई नै पनि संरक्षक बन्नुपर्छ भन्नेहरू पनि आइसक्नु भएको छ, त्यो पनि खुसीकै विषय हो। त्यसमा पार्टीलाई बलियो बनाउने पुनरुत्थान गर्ने विषयमा बढी ध्यान छ भन्ने लाग्छ मलाई। अर्को एउटा विषय किन हामीले काम गर्न सकेनौँ, किन नेपालको उन्नति हुन सकेन भन्दाखेरि प्रजातान्त्रिक प्रणाली र प्रजातान्त्रिक शासनको विषयमा कुरा गर्दाखेरि कुनै पनि मुलुकको उन्नति हुनका लागि बलियो राज्य र बलियो समाज चाहिन्छ। बलियो समाज विधिको शासन र लोकतान्त्रिक उत्तरदायित्वबाट सम्भव छ। बलियो राज्य होस् भनेर हामीले संहिता ल्यायौँ। 6743 गाउँका वडा नगरका वडाहरूसँग सरकार बन्यो, तर केन्द्रको सरकार कम्युनिस्ट सरकारले त्यहाँ अधिकार दिने भन्दा सबैको अधिकार एउटा मात्रै सरकार नेपालमा छ भन्ने किसिमको प्रयोग गरेर राज्यको क्षमता विकासको हाम्रो एजेन्डा कमजोर हुनु पुगेको छ, त्यतातर्फ ध्यान दिनुपर्ने हुन्छ। अर्को पहिचानको कुरा गर्नुभएको छ। पहिचानको कुरालाई सम्मानको माग हो र सँगसँगै हामीले होस पुर्याउनु पर्छ किनकि यसलाई रोष र क्रोधको राजनीतिमा कसैले नपुर्याओस्। त्यसैले भीमबहादुर दाई संयोजक भएको समितिमा केन्द्र सदस्य महेश आचार्यजी र मसँगै उहाँसँग अन्तर्गत काम मातृत्व काम गरेका थियौँ। भीमबहादुर दाईको उसमा पहिचान भेटिने द्वन्द्व मेटिने चाहिँ प्लेटफर्म काङ्ग्रेसको त्यतातर्फ हामी लागौँ। नभए मूलत अब किनकि पुरानो माओवादी ट्रेनिङबाट आएको मानिसहरू चाहिँ क्रोधको राजनीतिमा पहिचानको राजनीतिलाई लिएर जाने कोसिस गर्छन् र पुरानो एमालेको ब्याकग्राउन्डबाट आएकाहरू चाहिँ पहिचानको सम्मान समेत गर्न नदिने ठाउँमा र सबै पहिचानलाई मेटेर आफ्नो मात्रै जस्तो पहिचान, एउटा मात्रै पहिचान, हिजोको पञ्चायती पहिचान जस्तो खालको बाटोमा धकेल्ने कोसिस गरेका छन्। दुईवटा कम्युनिस्ट पार्टीहरूको दुईवटा बेग्ला बेग्लै बाटो छ, त्यसमा हामी ध्यान पुर्याउनु पर्ने हुन्छ। अब अरू विषयमा यो भागबण्डाको राजनीति, कार्य सम्पादन, मूल्याङ्कन के भन्नुभएको छ, यसमा अरू नेताहरूले जे भन्नु होला मेरो असहमति हुन्न, त्यही नै विषय हो। खालि अब एउटा मैले पनि बेग्लै भन्नुपर्ने चाहिँ तपाईँहरूले तीनजना नेताहरूको मेल छ भनेर भन्नुभयो, खोइ त मिल्नु भयो भनेर भन्नु। मैले तपाईँसँग फेरि पनि भन्छु कि राष्ट्रिय राजनीतिमा हामीहरू तीनजनाको खासै मैले फरक विचार देखाएको छैन। तपाईँले जेसुकै भने पनि फरक विचार देखाएको छैन। हामीहरू भोलिको पनि पार्टीको महाधिवेशन र पार्टीका अहिले सबै विषयहरू र देशका विषयहरूमा पनि हाम्रो विचार फरक छैन। अब हामीहरू आपसमा अलिकति बढी तपाईँहरू सबैलाई आश्वस्त गर्ने खालको सन्देश हामीहरूले दिनुपर्ने छ भनेर भन्नुभयो भने त्यसमा म तपाईँहरूको विचार र सुझावलाई गम्भीरतापूर्वक लिन्छु। कुमार लुइटल पत्रकारजीले शेखरजीलाई मोरङको मानिस उहाँलाई सभापति बनाउन के गर्दै हुनुहुन्छ सहयोग भन्नुभयो। त्यो सहयोग के गर्छौँ गर्दैनौँ, कसो गर्छौँ, राजनीति कसरी अगाडि जान्छ त्यो विषय कुमारजी अहिले तपाईँसँग कुरा गर्ने भन्दा शेखरजीसँग नै कुरा गर्ने चरणमै छ। र मेरो सुझाव चाहिँ सङ्ग्रौलाजीले ल अहिले तपाईँहरू के भन्नुहुन्छ भन्नुभएको थियो, शेखरजीलाई बिगार्न कि तपाईँले सपार्न चाहनुभएको? बिगार्न चाहनुभएको भने अरू बाँकी 76 जिल्लालाई पनि मिलाएर लानुपर्छ। त्यसैले अहिले हामीले मोरङको बाहेक सभापति हुन्न भनेर हामीलाई बोल्न लाउनु भने शेखरजीको साह्रै भलो गर्न खोजा जस्तो हुँदैन। त्यसैले तपाईँले पनि आफ्नो प्रस्तुतिमा देशभरमा मोरङ बाहिरका साथीहरू पनि आज जुममा हुनुहुन्छ, फेसबुक लाइभ पनि छ। त्यसैले के अरे सहयोग गर्दाखेरि चाहँदाखेरि पनि असहयोग कुनै तरिकाले नगर्नुहोस्, त्यो भन्न चाहन्छु। महिलाको विषयमा अघि कुरा उठाएको थिएँ, 1/3 महिला तलदेखि माथिसम्म हाम्रो विधानले व्यवस्था गरेको छ, त्यही अनुसार अगाडि बढ्छ काङ्ग्रेस यसरी अगाडि बढ्ने पहिलो पार्टी नै हुन्छ हाम्रो यसपालिको महाधिवेशनबाट। बलात्कार लगायतका विषयमा असाध्यै गम्भीर कुरा उठाउनु भएको छ। कम्युनिस्ट सरकार चाहिँ कार्यान्वयन नगर्ने तर सजाय चाहिँ चर्को बढाउँदै जाने कुरा गर्छ, तर बलात्कारीहरूलाई
नसमात्ने, त्यसको के भन्छ प्रभावकारी कार्यान्वयन नगर्ने बाटोमा हिँड्छ। त्यसको सट्टा हामीले प्रभावकारी रूपमा यो के अरे बलात्कारीहरूलाई न्यायको कठघरामा लिएर आउने काम गर्नुपर्ने हुन्छ। गृहमन्त्री को बेला बेलाको बोली पार्लियामेन्टमा, पार्लियामेन्ट बाहिर, पार्लियामेन्ट समितिमा बोलेको सुन्दाखेरि त्योभन्दा फलिङ टिप्पणी आलोचना टिप्पणी केही पनि हुन सक्दैन जस्तो लाग्छ। त्यसैले तपाईँहरूले यस्तो अझ काङ्ग्रेसले एउटा ठाउँमा उभिएर यसलाई अगाडि लिएर जानु पर्यो भन्ने सन्देश दिनुभएको छ। म सहमत छु। यति भनेपछि मैले प्राय कुरा सबै सकेँ। होला एउटा विषय आर्थिक एजेन्डा बारेमा सुबोधले भन्नुभएको थियो कि अरू त्यस पछाडि जुटमिलको सम्बन्धको कुरा पनि अब उठाएको थियो, ट्रेड युनियनको इत्यादि कुरा थियो र अनि सुनसरी मोरङ करिडोरको कुरा उठाएको थियो। त्यसमा म सहमत छु कि हाम्रो क्षेत्रको मोरङ सुनसरी करिडोर समग्रमा प्रदेश 1 को उत्थानको के अरे इकोनोमिक ब्लुप्रिन्ट, डेभलपमेन्टको ब्लुप्रिन्ट ल्याउनलाई तपाईँ 3 जनाले एक ठाउँमा मिलेर काम गर्नुहोस् भन्नुभएको छ। त्यो असाध्यै रचनात्मक सुझाव हो। त्यो गर्न, त्यो सुझावलाई ग्रहण गरेर काम गर्छौँ। त्यस काममा मेरो तर्फबाट के अरे पूर्ण रूपमा क्रियाशीलता रहनेछ। तपाईँहरूलाई त्यही विश्वास दिलाउँछु। र अरू बाँकी मैले केही चिज छोडा भने अब छोडेको विषयमा मेरो विचार र अरू बाँकी 2 जनाको विचार केही पनि फरक छैन। त्यसैले उहाँहरूको सुन्या विचारलाई, उहाँहरूको जवाफहरू मेरो पनि जवाब सम्झिनु होला। यति भनेर म तपाईँहरू सबैसँग बिदा भएँ। भरे फेरि नेपाली काङ्ग्रेसको के अरे पेजबाटै लाइभ हुन्छ के अरे निधि प्रतिष्ठानको गान्धी जयन्तीवाला कार्यक्रम फुर्सद भयो भने त्यो पनि आउनु होला, हेर्नु होला। शेरबहादुर दाई, रामचन्द्र दाई लगायत त्यो कार्यक्रममा रहनुहुनेछ। धन्यवाद। जय नेपाल। शेरबाजी लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रमको आयोजनाका लागि। हस् दाइ, धन्यवाद। तपाईँ पनि आइदिएर हामीलाई गौरवान्वित बनाइदिनु भयो। हामीलाई एकदमै आभारी यहाँलाई धन्यवाद दिँदै म अब जम्मा 5वटा क्वेसन मात्रै लिन चाहन्छु। म समय घर्किसकेको कारणले गर्दाखेरि म 5 जना क्वेसन लिनेछु, प्रश्न लिनेछु। अन्य साथीहरूलाई समेट्न नसक्ने कुरा जानकारी गराउँदै त्यसको लागि म क्षमा याचना पनि चाहन्छु। म प्राध्यापक डाक्टर बाबुराम तिमसेनाज्यू, यहाँलाई म चाहिँ मदन मोरङ क्याम्पसको चाहिँ प्रमुख पनि हुनुहुन्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु उहाँको सुझाव जिज्ञासा राखिदिनुको लागि। प्राध्यापक डाक्टर बाबुराम तिमसेना। हेलो, खुल्यो? हवस् सर, खुलिरहेछ हैन? हवस् सर। धन्यवाद सांसद सोहेमा राईज्यू। मेरो कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। हामीलाई पनि यसरी यो कार्यक्रममा सहभागी गराउनु मौका पाउनुभयो। म अत्यन्तै थोरै, म एकदमै थोरै जिज्ञासाहरू राख्न सक्छु र मेरा क्वेसन मात्रै छन्। सुनिँदै छैन? क्वेसन मात्रै छ। म क्वेसन के छन् भने हिजोको आदर्श, वर्तमानमा पलायन र भविष्यप्रति आशावादी, यी 3टा मेरो सूत्र हो। यो अहिले हामीले हाम्रो महेश आचार्यज्यूले जुन कुरा भन्नुभयो र उहाँहरूले यो हिजोको आदर्शको कुरा त राम्रो गर्नुभयो। अझ धेरै मान्छेहरू छुटे होला नि यहाँको लगानी गर्ने ओर्ने काममा। जस्तै मोरङ कलेजकै पनि जनसहभागिताबाट 1-1 रुपियाँ चाहिँ मालपोत तिरेर चाहिँ यो कलेज स्थापना भएको 2012 सालमा साउन 16 गते यो पनि विषय हो। र हुन त कलेजहरू स्थापना भनेर उहाँले भन्नुभयो र यो आदर्शका बारेमा धेरै कुराहरू, धेरै मान्छेको लगानी छ र हामीका हिजोका ऐतिहासिक पुरुषहरू जसले लगानी गरे तिनीहरूलाई हामी आग्रह र पूर्वाग्रह बिना नै सम्झनु पर्छ भन्ने एउटा विषय हो। दोस्रो, वर्तमानमा पलायन भनेको चाहिँ यो काङ्ग्रेसलाई नै भने हो र अहिले खास गरेर काङ्ग्रेस वर्तमान अवस्थामा चाहिँ हामीले अब सूक्ष्म अवलोकन गर्दा र हामीले विचार गर्दाखेरि चाहिँ के देखिन्छ भने यो काङ्ग्रेसको वर्तमान अवस्था चाहिँ अत्यन्तै दुराग्रह अवस्थामा छ र दुःखद अवस्थामा काङ्ग्रेस चाहिँ अगाडि बढिरहेछ। र काङ्ग्रेसले सबभन्दा ठुलो कुराहरू चाहिँ, सबभन्दा कमजोरी भनेको मैले दोहोऱ्याइरहनु पर्ने कुरा के हो भने काङ्ग्रेस नेता र कार्यकर्तासँग त जोडियो तर पब्लिकसँग काङ्ग्रेस जोडिन बल गरिरहेछ। सबभन्दा मूल कुरा। त्यसकारणले काङ्ग्रेस के हो भने अब साना युवाहरूमा, अरू मान्छेमा पनि त्यो चेतना पनि फैलाउन र बढ्न सकेन। किन सकेन भने पब्लिकसँग काङ्ग्रेस अब पुग्नै सकेन। जहाँ जहाँ कार्यक्रमहरू विभिन्नहरू हुने गर्छन् त्यस्तो अवस्थामा तिनी कार्यकर्ता, हामी अगाडि हिँड्ने जो कार्यकर्ताहरू विभिन्न ठाउँमा गाउँमा जाँदा भने तिनै पुग्छन् अर्को ठाउँ। त त्यो मेरो सल्लाह चाहिँ के हो भनेदेखि सल्लाह र सुझावै पनि कुरा हो र प्रश्न पनि कुरा हो। त्यहीँको मान्छेलाई यहाँकै हाम्रा
जो अग्रज नेताहरू जो हुनुहुन्छ उहाँहरूले तीकै मात्रै प्रयोग गरेर जति हुन्छ मान्छेलाई हामी उठाएर कार्यक्रम गर्ने र प्रत्यक्ष सम्पर्क गरेर त्यो गाउँलाई चाहिँ यसरी उचाल्न सकेदेखि काङ्ग्रेसको एउटा कुराहरू हामीले जो एजेन्डाहरू लिएर जान्छौँ, जो विचारहरू लिएर जान्छौँ, जो प्रपोजलहरू लिएर जान्छौँ, त्यो प्रकारको कुराहरू गर्दाखेरि उपयुक्त हुन्छ। र यो त्यस कारणले काङ्ग्रेस त्यो गर्न नसकेको कारणले काङ्ग्रेस पलायन भयो। अर्को कुरा पनि काङ्ग्रेस के गरेर पलायन भयो भनेदेखि चाहिँ काङ्ग्रेस पलायन हुने भनेको विषय चाहिँ विभिन्न मान्छेले विभिन्न कुरा गर्ने र सत्ता स्वार्थका लागि हामीले थुप्रै प्रकारको ठाउँमा चाहिँ गर्नुपर्ने ठाउँमा पनि सम्झौता गर्यौँ, गर्न नहुने ठाउँमा पनि सम्झौता गर्यौँ र अन्य यो टेरिटोरीभित्रको जुन एउटा देशको एरियाभित्रको जुन कुराहरू बारेमा जे त्यसले गर्नुपर्ने कुरा त्यसलाई हामीले ध्यान राखेनौँ। त्यस कारणले काङ्ग्रेसको यो अवस्था पलायन भयो भन्ने अर्को कुरा। अब भविष्यप्रति हामी आशावादी हुने पनि अर्को क्वेसन छ, मैले आफै पनि उत्तर दिएँ। यो बहुत गम्भीर कुरा हो। अब हामी महाधिवेशन गर्न खोज्दैछौँ, यसका लागि जनताले उठाएका कुराहरूलाई हामी त्यसमा लगेर पास गरेर हाम्रो एजेन्डा के जनताले के कुरामा चाहिँ जनमत सङ्ग्रह गरेर निर्णयमा टुङ्ग्याउनु पर्छ भन्ने विषयमा काङ्ग्रेस कतिको अडान लिन्छ, मूल प्रश्न त्यो हो। अब लोकतन्त्र हामीले गर्यौँ, संविधानका हामी पिता हौँ, फलाना यो हामीले बनायौँ, यस्तो किसिमको कुराहरूले त लाग्ला राम्रै प्रशंसा गरेको राम्रै होला, हामीले चाहिँ भनिदिँदा गरेको त्यो कुरा त्यसले कसैले पनि जनताले के गर्दैन भने त्यो भर पर्नेवाला छैन। त्यस कारणले अहिले प्रपोजल र एजेन्डाको बिचमै तपाईँ रुमलिनु भयो अथवा त्यसैमा लुटपुटिनु भयो अनि तिनी कुरालाई लिएर जानुभयो भने विश्वास ढाडसपूर्वक विश्वास दिलाउन सक्नुभयो भने अनि 2 वर्षभित्रमा त्यो त्राण आउने कुरा छ। अब त्राण आउने कुरा त अहिलेको वर्तमान अवस्थाको र जुन अघि धेरै साथीले भने त्यो कुरा म दोहोऱ्याउन चाहन्न, दोहोऱ्याउनु पनि हुँदैन। अर्को मैले यो भविष्यप्रतिको आशावादी हुने कुरा भनेको बारेमा पनि मैले भने। अब उहाँहरूले अहिले हामी महेश आचार्य विद्वान हुनुहुन्छ, उहाँले अहिले निर्णय दिनुहुन्छ, डाक्टर शेखर कोइरालालाई पनि सुनिरहनु भयो होला मेरो कुराहरूमा। यसमा एकदम अत्यन्तै होस गर्नुपर्छ। जस्तै हामीसँग जुनै युवाहरू 18, 20, 22, 25 वर्षका हामी त्यो पार्टीसँग हाम्रो को विचारसँग को लिङ्क भइरहेछ। हामी त कलेजका मान्छे, हामीलाई थाहा छ नि हामीका मान्छेहरू कसरी निर्णय गर्छन्, कसरी कुराहरू गर्छन्, विद्यार्थी के बुझ्छन्, उनीहरूलाई अहिले हामी त्यो कुराहरू बुझाउन सकिरहेका छैनौँ। त्यस कारणले यो अत्यन्त जरुरी छ। काङ्ग्रेस भोलिलाई बचाउने हो भने त्यस कारणले भविष्यप्रति आशावादी भनेको आशावादीको कुराहरू जगाउने काममा हामी जो नेतृत्व गर्छौँ भन्ने मान्छेहरू छौँ त्यसकाको जिम्मेवारी हो। अर्को मेरो एउटा क्वेसन छ, अत्यन्त अलि अप्ठ्यारो लाग्छ। हामीले राजनीतिलाई र यो सामाजिक र सांस्कृतिक कुरालाई एकै ठाउँ गर्यौँ, हाम्रै विषय हो भन्यौँ। सबभन्दा खतरा कुरा चाहिँ त्यो छ। राजनीति बेग्लै विषय हो, समाज र समाजको संस्कृति बेग्लै विषय हो। र यो राजनीति र समाजलाई बेग्लै किसिमको रूपमा हामी यदि विश्लेषण गर्न सकेनौँ, विवेचना गर्न सकेनौँ अनि समाजप्रति राजनीतिका मान्छेले चाहिँ हस्तक्षेप गर्दाखेरि के हुन्छ भने समाज पनि विचलनमा आउँछ अनि विभिन्न किसिमका शङ्का उपशङ्का आउँछन् अनि पार्टीप्रति चाहिँ सङ्क्रमण हुने जुन एउटा दूषित कीटाणुको रूपमा सङ्क्रमण हुने कुराहरू यो विषय भएको हुनाले म तपाईँ धेरै टाइम लिन मैले सक्ला नै। अनि अर्को कुरा तपाईँ छटपट गरे जस्तो लाग्दैछ। अनि संस्कृतिको कुरा पनि तपाईँले यो राजनीतिक कुराहरू बारेमा संस्कृतिको कुरालाई सहयोग चाहिँ गर्न सक्नुहुन्छ, तर त्यो राजनीति अर्काको संस्कृतिप्रति पनि राजनीतिले चाहिँ त्यसलाई डोमिनेट गर्ने प्रकारको पद्धतिमा हामी जान लाग्यौँ भनेदेखि त्यसले पनि यो पार्टीलाई सबभन्दा ठुलो खतरा एउटा चाहिँ औँसा पर्ने कुरा। मेरो सबै भाषा भन्यो भने औँसा पर्छ त्यो कुरा। अर्को पब्लिक के गर्छ, म के भन्छु भन्ने होइन, नेताले म के भन्छु भन्ने होइन, पब्लिक के भन्छन् अथवा अरू के भन्छन् भन्ने बारेमा विचार गरेर त्यसको चाहिँ तालिका अथवा सूची राखेर त्यो प्रकारको काम हामी जनताले के भन्छन् भन्ने बारेमा हामीले ध्यान दियौँ भने मात्रै अनि हाम्रो यो अहिले हुने किसिमको मोरङले जो हिजो आज जहाँ जे गर्छ भने अघि सबैले भन्नुभयो त्यसको प्रतिनिधित्व गर्ने कुराहरूको जो गौरव हामी जो गर्दैछौँ त्यो गौरव गर्ने कुरा र हिजोको सामु पुर्याउनु पर्ने अहिलेका मध्यम स्तरका कार्यकर्तालाई पनि हो, युवाहरूलाई पनि हो, यो सबैलाई यो प्रकारको कुराहरू भयो भने मैले सकेँ। यिनै कुराहरू म राख्दै म यो यति कुरा मौका दिनुभएको हुनाले म मिलेन्द्र रिजाल पनि हुनुहुन्छ, डाक्टर शेखर पनि हुनुहुन्छ, हाम्रो महेश आचार्यजी हुनुहुन्छ, अन्य सम्पूर्ण पार्टीका कार्यकर्ता भातृ सङ्गठन शुभेच्छु जम्मै र स्वयं तपाईँलाई पनि यो धन्यवाद र आभार गर्दै जय नेपाल। हस्, धन्यवाद बारौँ सर। गुरुलाई मैले अब छुट्याउनको लागि मैले यो लामो 3 घण्टा 4 घण्टाको कोही प्रोग्राम हुन्छ
दाइ अब सकिहाल्यो। अब यहाँ दुईटा तीनटा क्वेसन लिएर म यसलाई ओरिहाल्छु दाइ। क्वेसन अब मैले वेद सङ्गौला, प्राध्यापक वेद सङ्गौला, त्यसपछि राजु मास्के तयारी र अवस्थामा रहिदिनु लागि म अनुरोध गर्छु। वेद सङ्गौला 1.5 मिनट मात्रै। वेद सर सुन्दै हुन्छ? हजुर हजुर सुन्दैछु। हजुर हजुर आवाज आयो? हजुर सर। सर 1.5 मिनट मात्रै सर, एकदम 1.5 मिनट मात्रै सर। आजको यस कार्यक्रमका सहजकर्ता सूर्यमाझ राईज्यू, त्यसै गरी आदरणीय नेतागण, सबैमा सर्वप्रथम त जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। मेरो खासै प्रश्न केही पनि छैन। अब धेरै प्रश्नहरू यहाँ आइसकेका छन्। खालि अबको नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ एउटा विचारको महाधिवेशन बनोस्, विचारहरू पारित होस्, जसको विचार चाहिँ देशको लागि, नेपाली काङ्ग्रेसको लागि उपयुक्त हुन्छ, त्यही विचारको विजय होस् भनेर चाहिँ आग्रह गर्न चाहन्छु। र यो महाधिवेशनमा सम्भवतः नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ मोरङबाटै होस् भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु। र त्यसका लागि कम्तीमा मोरङबाट उठ्ने जो नेताहरू चाहे सभापतिमा हुनुहुन्छ, महामन्त्रीमा हुनुहुन्छ वा चाहिँ पदाधिकारीमा हुनुहुन्छ, उहाँहरूलाई सबैले सहयोग गर्ने एउटा वातावरण चाहिँ निर्माण होस्। मोरङका सबै केन्द्रीय सदस्यहरूको बिचमा आपसी संवाद होस् र मोरङको नेतृत्व स्थापित गर्नका लागि कम्तीमा सबै नेताहरू चाहिँ एक ठाउँमा उभिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यति भन्दै म मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हस् हस्, धन्यवाद। म राजु मास्केज्यू, त्यसपछि म झुमा निरौला। राजु मास्के, त्यसपछि झुमा निरौला। धन्यवाद आजको कार्यक्रम संयोजकज्यू। म सिधै पोइन्टमै भन्छु, समय धेरै कम छ। सर्वप्रथम त म आदरणीय प्रभावशाली नेताहरू, तिनैजना नेताहरूसँगको मेरो साक्षात् दर्शन भेट भयो। सबैजनालाई हार्दिक हार्दिक बधाई, धन्यवाद पनि छ। यसरी नै भोलिका दिनमा पनि हेर्न पाऊँ भन्ने म शुभकामना दिँदै म आफ्नो सानो भनाइ राख्न चाहन्छु। मेरो यो सुझाव पनि हो र प्रश्न पनि हो, किनभने असोज 19 गते नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठक हुँदैछ। त्यसमा के भन्दाखेरि मैले एक चिज भयङ्कर खोज्न थालेँ, मैले पत्तै लगाउन सकिनँ। हाम्रो मत कहाँ हरायो काङ्ग्रेसको मत भनेर मैले एकदम अध्ययन गर्न खोजेँ, भेट्नै सकिनँ। र के हो भने आधार के हो भन्दाखेरि के हराएको रहेछ भन्दाखेरि यो 15 सालमा हाम्रो चाहिँ फागुन 7 गते आम निर्वाचन भएको थियो। त्यतिखेर चाहिँ 109 सिटमा 74 स्थान सिट हामीले प्राप्त गरेको। त्यतिखेरको हाम्रो मतदाता 42,46,368, खसेको मत 17,91,381, 42.18%। पछिल्लो अस्ति भर्खरै हामीले संविधान बनायौँ। तत्कालीन सभापति आदरणीय स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान बनायौँ। बनाइसकेपछि संविधान कार्यान्वयन गर्नको लागि आम निर्वाचन हामी भाग लियौँ 2074 सालमा। त्यतिखेर 165 मा 23 सिट हामीले प्राप्त गऱ्यौँ। हाम्रो मतदाता थियो 1,54,27,731। हाम्रो मत खसेको थियो 1,05,87,521 भनेको 68.63%। 26% मत खस्यो, हरायो। त्यो मत भेटाउनको लागि हाम्रो प्रभावशाली नेताजीहरूले त्यसको मेकानिजम के छ त्यो पत्ता लगाउने, त्यो म जान्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। त्यसो झुमा निरौलाज्यू र अन्तिम प्रश्नको रूपमा डिक घिमिरेज्यूलाई म प्राध्यापक डिक घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। झुमाजी, तपाईँको समय सुरु हुन्छ। मैले 1 मिनटमा भने अब तपाईँलाई। हस्, धन्यवाद। धन्यवाद मान्यज्यू। मेरो जिज्ञासाका भोकहरू प्राय मेटिनै सकेका छन्, किनभने मैले मजदुरसँग रहेर ट्रेड युनियनका कुरा केही सोध्न चाहेको थिएँ, जुन नारायण बाबु कार्कीदाईबाट आइसकेको छ, र महिलाको हकमा प्रमिला गजदारबाट केही कुरा आइसकेको भए तापनि एउटै मात्रै जिज्ञासा सोध्न मन लाग्यो। जस्तो अहिले क्रियाशील वितरणको सम्बन्धमा महिलाहरूलाई 33% हरेक ठाउँमा पुर्याइने भन्ने विधानत कुरालाई पूर्णता दिनको लागि अहिलेसम्म क्रियाशील महिलाहरूले 8% मात्रै पाएको हुनाले त्यो 8% क्रियाशीललाई कम्तीमा 33% पुर्याउनका निम्ति आदरणीय नेताहरूले के कस्तो भूमिकाहरू खेल्न
खेल्न सक्नुहुन्छ होइन, के कस्तो भूमिकाहरू खेलिरहनु भएको छ भन्ने एउटा मेरो जिज्ञासा। र अर्को जिज्ञासा भनेको आजसम्म हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ बिपी कोइरालाको अथवा अन्य नेताहरूको मात्रै भोटो देखाएर बचाउने काम गरिरहेका छौँ। तर म चाहिँ राजनीतिमा युवा अवस्थाको नेता पनि होइन, म चाहिँ राजनीतिमा भ्रूण अवस्थाको एउटा बालक, र त्यो भ्रूण अवस्थाको बालक के जिज्ञासा के चाहन्छ भोलिको दिनमा भने तपाईहरू जस्तै नेताहरूलाई हामीले पनि बिपी कोइरालालाई जस्तै गरेर तपाईहरूको भोटो बेच्न पाउने अवस्था आउनका लागि यहाँहरूले आफ्नो यो राजनैतिक एक्सन प्लान बनाउँदाखेरि चाहिँ ती कुराहरूलाई ध्यान बनाइदिनु होला। हामी तपाईँहरूलाई गर्विल अवस्थामा सम्मान गर्न चाहन्छौँ भोलिको दिनमा भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल। हस्, धन्यवाद सुषमाजी। मैले डी घिमिरेज्यूलाई तयारी अवस्था रहइदिनुको लागि मैले अनुरोध गरेको छु। धन्यवाद सुषमाजी। म 30 सेकेन्ड पनि लिन्न। काङ्ग्रेस भएर रुखमा भोट हाल्ने र काङ्ग्रेस भएर रुखमा भोट नहाल्ने बिचको जुन फरक छ र जुन दिन काङ्ग्रेस भएर रुखमा भोट नहाल्नेलाई काङ्ग्रेस भएर रुखमा भोट नहाल्नेले प्रतिस्थापन गर्छ, काङ्ग्रेस त्यही दिन जित्छ। त्यसकारण तपाईँहरूसँग एउटै अनुरोध हो, मोरङको राजनीतिमा कम्तीमा तपाईँहरूले कार्यकर्तालाई संरक्षण गर्दा, कार्यकर्तालाई प्रगति गराउँदा, कार्यकर्तालाईको ध्यान दिँदाखेरि काङ्ग्रेस भएर रुखमा हाल्नेलाई ध्यान दिनु न। मेरो यति मात्रै 3 जनालाई सुझाव छ। त्यसो गर्नुभयो भने गुमेको मोरङमा साग जुन काङ्ग्रेस छ त्यो बढ्न सक्छ भन्ने मेरो सुझाव छ। धन्यवाद। धन्यवाद। म शेखर दा र महेश दासँग मैले क्षमा मागेँ। मैले अन्तिम भनेको थिएँ, तर 2 मिनट मैले समय एक मिनटको लागि समय होस्। यो बढ्दै जान्छ स्वरमा, गाह्रो भइसक्यो। मान्छे आएर बसिरहेको छ, जम्मा 2 मिनट नै हजुरसँग म 2 जनासँग माफ मागेँ। म सुधीर अर्यालज्यू, त्यसरी प्रेमला राईज्यू, तपाईँ तयारी अवस्थामा 1 मिनट मात्रै यहाँहरूलाई। गाह्रो भइसक्यो तपाईँहरू कुरै यति चाहिँ मेरो हजुरले ऋषिहरू आएर बसेका छन्, उनीहरूलाई पर्खाउनु भएन। सुधीर अर्यालज्यू तपाईँलाई र अनि प्रेमला राईज्यू ठ्याक्कै 1 मिनट समय। अब म्युट छ है, म्युट। शेखर दाई र महेश दाई, जय नेपाल। अब मेरो एउटै प्रश्न शेखर दाईलाई, जुन महाधिवेशनमा गुट हुनु स्वाभाविक हुन्छ भन्नुभयो, त्यसलाई मैले स्वाभाविक, तर गुट भनेको चुनाव पछि स्वतः हट्नुपर्छ भन्नु, नभए गिरोह हुन्छ भन्नु। मेरो एउटै पूरक प्रश्न दाइलाई के भने, यो गुट भनेको विचारको आधारमा बन्छ कि व्यक्तिगत निष्ठाको आधारमा बन्छ? त्यति मात्रै हो प्रश्न मेरो। र महेश दाइलाई एउटै कुरा, अब मन्त्रीहरू हुँदा अघि वीरेन्द्रजीले पनि गर्नुभएको थियो, मोरङको मा मात्र केन्द्रित भएर मेरो भनाइ के छ भने, यो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा, निजगढ, पोखरा, काठमाडौँ एकचोटि एउटा जेटले सबैतिर घुम्छ। विराटनगर यति टाढा छ एउटा अन्तर्राष्ट्रिय विमानस्थल, किनभने यसलाई हामीले भोलिको मोरङको चुनावी एजेन्डामा राख्न सक्छौँ कि सक्दैनौँ? यो स्ट्रङ रूपमा राख्यो भने भोलि 6 का 6 सिट जित्ने सम्भावना हुन्छ कि कहीँ यो हाम्रो हारको कारण भयो कि? धन्यवाद। जय नेपाल। हस्, धन्यवाद सुनिल दाई। म प्रेमला राईज्यू भूमिका नमादिकन जे ठ्याक्कै क्वेसन हो त्यो मात्रै सोधिनुको लागि अनुरोध गरेँ। अन्तिम क्वेसनको रूपमा तपाईँको लिए मैले। हस्, हुन्छ। म श्रद्धेय नेता 2लाई म जय नेपाल। म 2टा राख्न चाहन्छु। नेपाली काङ्ग्रेस चाहिँ 4वटा तारामा एउटा तारा चाहिँ एउटा धर्मनिरपेक्षता अँगालेको कारण कुनै पनि धर्मले उपस्थित हुने सम्बोधन नगरिदिनु आग्रह, र मोरङ जिल्ला गौरवमय इतिहासलाई कायम राख्न हिजो नेपाली सङ्घकी नेत्री शैलजाचार्य, नोना आमाहरू इत्यादिले भूमिका खेल्नु भएको थियो भने अबको इतिहास रच्नलाई मोरङ जिल्लाको हाम्रो महिला दिदीबहिनी महिला सङ्घलाई तपाईँले कुन स्थान दिनुहुन्छ? धन्यवाद। हस्, धन्यवाद। मैले तपाईँहरू धेरैजनाले चाहिँ मलाई ह्यान्ड रेज गरिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ। मलाई सकिनँ, तपाईँलाई म क्षमा चाहन्छु। बाँकी महानुभावहरूसँग म अन्य कार्यक्रमहरूमा जोड्नेछु भन्दै अब म उत्तरतर्फ जान चाहन्छु। म आदरणीय नेता डाक्टर शेखर कोइरालाज्यूलाई म समय उपलब्ध भएको जानकारी गराउँछु। म छोटो राख्छु शर्माजी। हजुर, हुन्छ। हस् दाजु, हस्। सबैभन्दा पहिले त आज जुन कार्यक्रम भयो त्यो अत्यन्तै सान्दर्भिक कार्यक्रम छ। मोरङ हिजो आज र भोलिको सन्दर्भमा हामीले राष्ट्रिय राजनीतिका कुराहरू पनि गर्यौं र यो हामीहरूको बीचमा नेपाली काङ्ग्रेसको बीचमा केन्द्रदेखि तल्लैसम्म एउटा मैले विचित्रको देखेको छु। हामी अल्मलिएका छौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान बनायो भनेर हामी गर्व गर्छौं, तर संविधानलाई स्वामित्व लिन चाहिँ हामीहरू हिचकिचाइरहेका देख्छौं।
सबभन्दा पहिले संविधान जुन हामीले बनाएको छौँ हाम्रो नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, त्यो संविधानलाई स्वामित्व लिएर अगाडि जानुपर्ने आवश्यकता हामीहरूको छ। त्यो गर्न सक्यौँ भने आधा काम नेपाली कांग्रेसको जुन अहिले मनस्थिति छ, मलाई लाग्छ त्यो त्यहीबाट टुङ्गिन्छ। प्रमिलाजीको एन्सर पनि त्यही हो, उहाँले सोध्नुभएको प्रश्नको जवाब पनि त्यही हो जस्तो लाग्छ। दोस्रो कुरा, गुटको कुरा मैले गरेँ, गुट विचारले चल्ने हो क्या। यहाँ गुट चाहिने भागभण्डाको आधारमा गुटहरू भइरहेको छ, भागभण्डाको आधारमा गुटहरू हुनु हुँदैन। नेपाली कांग्रेसको केन्द्रीय समितिमा जाँदाखेरि कहिलेकाहीँ बडा विचित्रको सिन देख्छु। त्यो सिन कस्तो देखिन्छ भने गुटको आधारमा हामीहरू बोलिरहेका हुन्छौँ, एजेन्डाको आधारमा, इस्युको आधारमा हामीहरूले बोल्नुपर्ने हुन्छ। र हामीहरू मिल्ने नमिल्ने, हामीहरू जुन तीनजना अहिले यहाँ छौँ यो जुम मिटिङमा, हामीहरू एक ठाउँमा छौँ भनेर किन भनेको भने हामीहरू इस्युको मा चाहिँ हामीहरू एक ठाउँमा उभिया छौँ। त्यो विषयमा तपाईहरु ढुक्क हुनुहोस्, त्यसमा शंका नगर्नुहोस्। इस्युको विषयमा अब कहीँ कुनै इस्युहरुमा फरक ओपिनियन पनि होला, तर मेजर इस्युजहरुमा, नेपालको राष्ट्रिय इस्युजहरुमा हामीहरू एक ठाउँमा उभिया छौँ। दोस्रो कुरा, यसचोटिको 14औं महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्रै कुरा होइन। 14औं महाधिवेशन तपाईको यो 14औं महाधिवेशन तपाईको एजेन्डा सहित जो सभापतिको उम्मेदवार या महामन्त्रीको उम्मेदवार या अरु उम्मेदवार हुन्छ उनीहरू एजेन्डा सहित आउनुपर्छ र त्यो एजेन्डालाई नेपाली कांग्रेसका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा हुन्छ। त्यतातिर हामी जानुपर्छ। अघि विश्वनाथजीले बडा राम्रो कुरा राख्नुभयो। नेपाली कांग्रेस वास्तवमा यो कोभिड-19ले त झन् त्यसलाई प्रसाद दिदियो। त्यो के भन्देखि सोशल डिस्टेन्सिङ भनिदियो। सामाजिक दूरी होइन, भौतिक दूरी कायम गर्ने हो। सामाजिक दूरी त हामीहरूले कम गर्नुपर्छ, घटाउनुपर्छ। जनतासितको नेपाली कांग्रेसको सम्बन्ध टुटिसकेको छ। त्यो नेताको पनि टुटेको छ, तपाईहरु जिल्लामा बस्ने कार्यकर्ताहरुको नेताहरुको पनि टुटेको छ जनतासितको सम्बन्ध। जनतासित जुन दिन नेपाली कांग्रेसले जनतासितको सम्बन्ध, जुन अघि धेरै कुरा आयो, शैलजादीको कुरा आयो, बीपी को कुरा आयो, गिर्जाबाबुको कुरा आयो, त्यो सम्बन्ध हामीहरूले विकसित गर्छौं, जनतासितको सम्बन्ध, त्यसपछि नेपाली कांग्रेस 6 को 6 सिट जित्छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेसमा अहिले विचित्रको अवस्था छ। नेपाली कांग्रेसमा यो भागवण्डाको राजनीति नेपाली कांग्रेसमा मात्रै हैन, देशैमा छ। त्यो भागवण्डाको राजनीतिबाट हामीहरू अब माथि उठ्नु पर्यो। निर्वाचन अधिवेशन हुन्छ, अधिवेशनमा पराजित भइसकेपछि पराजित व्यक्तिले केही भाग खोज्नु भयो, अनि मात्रै हामी अगाडि जान सक्छौं, अगाडि बढ्न सक्छौं, आफ्नो ठाउँमा जान सक्छौं। फेरि प्रयास गर्नुस् नेक्स्ट टाइम, हैन भने छोड्नुस्। सधैँ यो भागवण्डाको राजनीतिले हामीलाई अलमल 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 ढुलमुल पारिरहेको छ। मुद्दाहरुमा हामीहरू अगाडि जान सकेका छैनौं। अहिले हेर्नुस्, देशमा बलात्कारको र भ्रष्टाचारको मुद्दा यति धेरै मुद्दा छ। जुममा हामी कुरा गर्छौं, विज्ञप्तिहरू पार्टीले निकाल्छ र हामीहरू चुप लाएर बस्छौं, किनभने कोरोना भाइरस छ भनेर भन्छौं। कोरोनाको कहर छ, हामीहरू अहिले आन्दोलन गर्न सकिँदैन भनेर भन्छौं। तर म तपाईलाई बताऊं, यो बडा इन्ट्रेस्टिङ के छ भने तपाईको आधिकारिक ट्रेड युनियनको अधिवेशन कोरोनाको कारणले सार्यो। त्यसमा नेपाली कांग्रेसले विरोध जनायो, समयमा गर भनेर। तर नेपाली कांग्रेसको अधिवेशन कोरोनाको कारणले चाहिने रुक्यो भनेर हामीले भन्दाखेरि के अप्ठ्यारो छ? कोरोना चाहिने बहाना हामी नेपाली कांग्रेसले कोरोना महाधिवेशनको निम्ति कोरोनालाई बहाना बनाउनु भएन।
अधिवेशन गर्ने धेरै उपायहरू छन्। अघि कुरा आयो यो इलेक्सनको भन्ने कुरा प्राविधिक हो। यसलाई हामीहरूले कसरी खर्च पनि कम गर्ने र डिसेन्ट्रलाइज कसरी गर्ने र टेक्निकल उसमा आइटीलाई प्रयोग गरिकन कसरी गर्न सकिन्छ भन्नेतिर पनि हामीहरूले जानुपर्छ। मेरो चिन्ता कहाँ छ भने विराटनगर चिनिएको एउटा कारण हो, औद्योगिक नगरीको रूपमा विराटनगर चिनिएको हो। आज त्यो धराशायी हुँदैछ भन्ने कुरा श्यामजीले पनि भन्नुभयो, हाम्रो सुबोध निरौलाले भन्नुभयो, नारायण बाबु कार्कीले भन्नुभयो। जुट मिल मात्रै होइन, अन्य मिल्सहरू पनि धराशायी हुँदैछन्। मेरो चिन्ता के छ भने विराटनगरलाई फेरि औद्योगिक नगरीको रूपमा हामीहरू कसरी विकसित गर्न सक्छौँ, त्यसमा हामीहरूले सरकारलाई के दबाब दिन सकिन्छ। श्यामजीसित बसेर हामीहरू छलफल गरौँ न, श्याम दाहालजीसित। र महिलाहरूको सवालमा अघि झुमाजीले पनि र जीले पनि महिला बारेमा क्रियाशील सदस्यता मैले त भनिराखेको छु, हरेक वार्डमा पनि महिलाहरूलाई प्राथमिकतामा दिएर क्रियाशील सदस्यताहरू बढाउनुस्, होइन भने 33% महिला पुग्दैन भन्ने कुरा मैले यो पटक पटक भनिरहेको छु। र केन्द्रका महिला साथीहरूलाई पनि मेरो आग्रह छ, उहाँहरू चाहिँ नै आफू केन्द्रमा सुरक्षित हुनलाई आरक्षण खोज्नुहुन्छ। तलको जबसम्म हामीहरूले 8%बाट 33% या 50% बनाउँदैनौँ, 40% 50% महिला बनाउँदैनौँ, तबसम्म हामीहरू महिलाहरूलाई अगाडि लग्न सक्दैनौँ भन्ने कुरा सत्य हो। यसमा आज यो जुममा उपस्थित हुनुभएका सबै साथीहरू, फेसबुक लाइभमा हेर्नुभएको सबै साथीहरूले राखेर क्रियाशील सदस्यता वितरण गर्नुपर्छ भन्ने भनाइराख्छु। र अन्तमा के चाहन्छु भने भनेको छु, एउटा 40% केन्द्रमा युवाहरूलाई प्राथमिकतामा दिएर हामीहरूले ल्याउनुपर्छ सङ्गठनमा, र टिकट माने निर्वाचनहरूमा पनि, आम निर्वाचनमा पनि प्रादेशिक संरचनामा 50% र स्थानीय तहमा हामीहरूले 60% युवाहरूलाई हामीहरूले माने अवसर दिएर, सङ्गठनमा अवसरहरू दिएर अगाडि ल्यायौँ भने नेपाली कङ्ग्रेसलाई अनुभव र ऊर्जाको कम्बिनेसनबाट नेपाली कङ्ग्रेस जान्छ भन्दै तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो अति राम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा मलाई पनि सहभागी गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। हस्, धन्यवाद शेखर दाई यहाँको महत्त्वपूर्ण जवाफको लागि। म यसै गरी अब प्रमुख वक्ता आदरणीय नेता दाई महेश आचार्यज्यूलाई म अनुरोध गर्छु। हस् दाई। महेश दाई, दाई म्युट छ हजुरको, म्युट छ हजुर। धेरै सङ्ख्या चाहिँ घटिराखेको म देख्छु सहभागीहरूको। म छोटकरीमा साथीहरूले राख्नु भएका चाहिँ केही जिज्ञासाहरूमा म मेरो भनाइहरू राख्छु। कमलेशजीले चाहिँ अब पुरानो अवस्था जस्तो चाहिँ भएन, नेताहरूको बिचमा चाहिँ युनिटी हुनु पर्यो, गिरिजाबाबुको पालाको जस्तो प्रभाव चाहिँ रहेन भनेर भन्नुभयो। उहाँको जोड चाहिँ पार्टीका नेताहरूको चाहिँ बिचमा युनिटी हुनु पर्यो र पार्टी सङ्गठन कसरी बलियो बनाउने, प्रतिपक्षीसँग कसरी सशक्त भूमिका निर्वाह गर्ने, कम्युनिस्टहरू किन सत्तामा आए, ग्लोबली उनीहरू गइराखेका चाहिँ छन्, विलय भइराखेको चाहिँ छन्, नेपालमा आए भनेर भन्नुभएको चाहिँ छ। मलाई लाग्छ हामीले धेरैचोटि यो कुरा गऱ्यौँ। हेर्नु, पार्टी सङ्गठनलाई बलियो बनाउनका निम्ति विधानको वैधानिक संरचनाको चाहिँ सबैले पालना गऱ्यौँ, विचार केन्द्रित सङ्गठन बनायौँ र जनतासम्म पुग्ने पार्टीका कार्यक्रम बनायो भनेदेखि सङ्गठन बलियो हुन्छ। सङ्गठन बलियो बनाउने यो तीनवटा सूत्र मैले चाहिँ तपाईँको अगाडि चाहिँ म राख्न चाहन्छु। विधानको चाहिँ पालना सबैले चाहिँ गर्ने, विधानको परिधिभित्र सबैजना बस्ने र विचार केन्द्रित चाहिँ हामीले चाहिँ वैचारिक कार्यक्रम लिएर हामीले जनताको घरसम्म पुग्ने, जनताको चाहिँ दुःख सुखमा साथी हुने कार्यक्रम बनायो भनेदेखि पार्टी सङ्गठन चाहिँ बलियो हुन्छ। प्रतिपक्षी चाहिँ भूमिका पनि चाहिँ त्यही हो। अहिले
जनताको मध्यमा उठेका कुराहरूलाई चाहिँ संसदको माध्यमबाट सडकको माध्यमबाट चाहिँ प्रतिनिधित्व गर्न सक्दा चाहिँ हाम्रो भूमिका सशक्त चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। मैले सुगल भाइको कुरा राम्रोसँग चाहिँ सुन्न मैले चाहिँ सकिनँ। कुमार लुइटेलजीले चाहिँ अब यो गुट उपगुटको कुरा हरेक निर्वाचन क्षेत्रको जस्तो भन्नुभएको चाहिँ थियो। केही समस्याहरू चाहिँ छन्, ती समस्याहरूको समाधानको फेरि पनि म भन्छु वैधानिक चाहिँ संरचनाको पालना, विधानको चाहिँ पालना हामीले चाहिँ गर्यौँ। सबैले वैधानिक निर्णयहरूको परिधिभित्र सबै चाहिँ रह्यौँ भनेदेखि चाहिँ गुट उपगुटका कुराहरू चाहिँ बिस्तारै कम हुँदै चाहिँ जान्छन् र हामीले विचार प्रधान सङ्गठन बनाउने चाहिँ चेष्टा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। महाधिवेशनमा चाहिँ एकअर्कालाई सहयोग गर्ने परिस्थिति चाहिँ बनाउनुपर्छ भन्ने पनि उहाँको सुझाव चाहिँ थियो। उहाँको सुझावलाई चाहिँ हामीले पोजिटिभली नै चाहिँ लिएको चाहिँ छौँ। एकअर्कालाई कसरी चाहिँ मद्दत गरेर विचार प्रधान चाहिँ महाधिवेशन बनाउन सकिन्छ त्यो दिशामा हामी काम गर्छौँ भन्ने चाहिँ म राख्न चाहन्छु। दिलीप भाइले सायद अस्ट्रेलियाबाट चाहिँ सोध्नु भएको चाहिँ थियो। अब म अरू नेताहरूले गर्नुभएको साथीहरूको टिप्पणीमा प्रति टिप्पणी म गर्न चाहिँ चाहन्न। जनसम्पर्क समितिको बारेमा चाहिँ केही दुविधाहरू चाहिँ कुरा नबुझिकन चाहिँ विषयहरू उठेको छ कि भन्ने उहाँको गुनासो चाहिँ थियो। अब अहिले हेर्नु के छ भने जनसम्पर्क समितिबाट प्रतिनिधित्व गर्ने कुरामा केन्द्रीय कार्यालयको क्रियाशील सदस्यता दिने कुरामा पार्टीका पदाधिकारीहरूको भूमिका वैधानिक रूपले नै बलियो चाहिँ छ र अहिले चाहिँ केन्द्रीय नेतृत्वको काम गराइसँग चाहिँ विमति चाहिँ बढिराखेको चाहिँ कारणले यस्ता विषयहरू चाहिँ उठिराखेको चाहिँ छन्। यहाँ केही मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको रहेछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ फेरि पनि सुधार गर्न सकिन्छ। तर विषय अस्ट्रेलियाको मात्र होइन, विदेश स्थित जनसम्पर्क समितिहरूबाट प्रतिनिधित्व गर्दा विधिवत तवरले महाधिवेशन गरेर मात्रै आएका चाहिँ अधिवेशन सम्पन्न गरेर आएका प्रतिनिधिहरू क्रियाशील सदस्यता दिँदा चाहिँ तपाईँलाई चाहिँ विवाद रहित ढङ्गले चाहिँ दिइएको क्रियाशील सदस्यताको चाहिँ विवरणको बारेमा सबै विश्वस्त हुन सक्दा चाहिँ यो समस्या चाहिँ आउँदैन भन्ने मलाई लाग्छ। यो दिशामा काम गर्नुपर्दछ। इन्दिरा बहिनीले चाहिँ डेमोक्रेसी ल्याउनका निम्ति सङ्घर्ष चाहिँ जतिसुकै कठिन भए पनि आउँछ आयो, तर यसलाई यसको स्पिरिटमा कार्यान्वयन गर्न चाहिँ गाह्रो छ भनेर भन्नुभएको छ। यो ठिक हो र यसलाई चाहिँ हेर्नु नेतृत्वको चाहिँ आचरणले, नेतृत्वको वैचारिक चाहिँ क्षमताले र नेतृत्वको चाहिँ जनताको जन अभिमत प्रति लोकमत प्रतिको चाहिँ उसको प्रतिबद्धताले, लोक लज्जा प्रतिको संवेदनशीलताले चाहिँ लोकतन्त्रको चाहिँ कार्यान्वयनलाई चाहिँ बलियो चाहिँ बनाउँछ। यो दिशामा कहीँ हामी चाहिँ चुकेका चाहिँ छौँ अहिले, त्यसैले चाहिँ हाम्रो जनमत अलिकति चाहिँ गुमिराखेको पनि चाहिँ छ। यसलाई हामीहरूले चाहिँ यही ढङ्गले जनताप्रति संवेदनशील भएर विचार प्रधान भएर चाहिँ हामीले चाहिँ डेमोक्रेसीलाई चाहिँ नैतिकतामा चाहिँ टेकेर भ्रष्ट आचरणका विरुद्ध चाहिँ शिर उठाएर चाहिँ बोल्न सक्ने चाहिँ एउटा नैतिक चाहिँ शक्तिले हामीले डेमोक्रेसीलाई चाहिँ एक्जिक्युट चाहिँ गर्नुपर्दछ। संविधान चाहिँ जतिसुकै राम्रो लेखे पनि संविधानलाई कार्यान्वयन गर्ने चाहिँ नेतृत्व पङ्क्ति चाहिँ निष्ठा बोकेको चाहिँ भएन, इमान्दार भएन भनेदेखि राम्रो भन्दा राम्रो संविधान पनि धराशायी हुन्छ भनेर चाहिँ विज्ञहरू नै भन्छन्। संसारको अनुभवले यो कुरा चाहिँ भनिराखेको चाहिँ छ। त्यसैले नेतृत्व गर्ने पार्टीको, नेतृत्व गर्ने नेताको चाहिँ तपाईँलाई चाहिँ विचारमा चाहिँ परिपक्वता, आचरणमा चाहिँ तपाईँलाई भद्रता, पारदर्शिता र स्वच्छताले चाहिँ डेमोक्रेसीको कार्यान्वयनलाई चाहिँ बलियो बनाउँछ। आर्थिक समृद्धिको चाहिँ एजेन्डा बनाउनु पर्दछ पार्टीले भनेर भन्नुभयो, त्यो ठिक कुरा हो। त्यसलाई हामीहरू चाहिँ त्यसमा काम गर्छौँ र 33% महिलाको सहभागिता इन्स्योर गर्ने संरचना अहिलेको विधानको संशोधनले केही प्रगति त्यो दिशामा पदीय दायित्वमा समेत महिला चाहिँ हरूको उपस्थिति इन्स्योर चाहिँ भएको चाहिँ छ। आगामी दिनलाई यो विषयलाई अझै महिलाहरूको सदस्यताको चाहिँ सङ्ख्यात्मक विस्तारसँगै महिलाहरूको चाहिँ गुणात्मक नेतृत्वको चाहिँ प्रतिनिधित्व इन्स्योर गर्ने, त्यसलाई सुनिश्चित गर्ने चाहिँ संरचना चाहिँ पार्टीले बनाउँदै जानुपर्दछ र त्यसमा हामीहरू चाहिँ मिलेर काम गर्छौँ भन्ने पनि म राख्न चाहन्छु। विश्वनाथजीले चाहिँ अब यो जनताको विश्वास जुन गुमेको चाहिँ छ त्यसलाई कसरी रिगेन गर्ने भन्ने चाहिँ आफैले पनि केही उपायहरू चाहिँ सुझाउनु भयो। त्यसलाई मैले चाहिँ मूलमा एउटै ठाउँमा लिएर आउँछु। त्यो भने के हो भने जनतासँग चाहिँ जोडिनु पर्यो। ग्रासरुटको जनतासँग विभिन्न कार्यक्रमले पार्टीको नेतृत्व पङ्क्ति जोडियो भनेदेखि चाहिँ जनताको चाहिँ विश्वास चाहिँ रिगेन गर्न सकिन्छ। उहाँले शैलजादीको कार्यक्रमको कुरा गर्नुभयो, बिपीको चाहिँ
विषय चाहिँ नि उठाउनु भयो। जनतासँग चाहिँ नि ग्रासरुटको जनतासँग जोडिने कार्यक्रम, उनीहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा जाने चाहिँ कार्यशैलीले चाहिँ जनतासँग चाहिँ हामीलाई जोड्नका निम्ति चाहिँ मद्दत गर्छ। मलाई लाग्छ यो चाहिँ हामीहरूमध्ये कसैले पनि भनेनौँ अब आगामी निर्वाचनमा कम्युनिस्टहरू चाहिँ कमजोर हुन्छन् अनि हामी स्वतः काङ्ग्रेसले चाहिँ राम्रो ठाउँमा पुग्छौँ भन्ने भनाइ चाहिँ मैले त किमार्थ मैले यो भनिनँ जस्तो मलाई लाग्छ, अरू साथीहरूले पनि भन्नुभएको जस्तो लाग्दैन। हामीहरूले फेरि हाम्रो पोजिसन रिगेन गर्ने भने चाहिँ काङ्ग्रेसको चाहिँ उज्लिएको चाहिँ छविबाट हो। नेतृत्व पङ्क्तिले हाम्रो चाहिँ समग्र जनतासँग जोडिएर जनताको बाणीको प्रतिनिधित्व गरेर आफ्नो विचारले, आफ्नो आचरणले, आफ्नो व्यवहारले चाहिँ जनताको मन जितेर हामी चाहिँ आगामी निर्वाचनमा चाहिँ एउटा राम्रो स्थितिमा चाहिँ पुग्छौँ। मलाई लाग्छ लोकप्रकाश सङ्ग्रौलाजीको चाहिँ अब तीनजना साथीहरूको बिचमा चाहिँ एकताको चाहिँ अपेक्षा र चाहना उहाँको चाहिँ थियो माननीय सांसदको, र त्यसो गर्दा मात्रै मोरङको चाहिँ प्रतिष्ठा, मोरङले चाहिँ फेरि चाहिँ नेतृत्व गर्न सक्ने सम्भावना बढेर आउँछ भन्ने उहाँको सुझाव हो। त्यो चाहिँ उहाँको सुझाव चाहिँ ग्रहण योग्य चाहिँ छ। त्यसमा हामी सबै मिलेर चाहिँ काम गर्छौँ। भक्तिजीले चाहिँ पनि करिब करिब मोरङको नेतामा युनिटी एकै ठाउँमा बसेर चाहिँ वैचारिक रूपले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भन्ने, त्यसो गर्दा मात्रै साझा एजेन्डाले मात्रै अनि कार्यकर्ताले पनि पत्याउने र जनताले पनि पत्याउने हुन्छ भनेर भन्नुभएको चाहिँ छ। मलाई लाग्छ त्यो सही कुरा हो। मेरो रिपिटेडली यही कुरा चाहिँ छ कि विचारले सङ्गठनको चाहिँ तपाईँलाई चाहिँ वैधानिक जुन संरचना चाहिँ छ त्यहाँ विचार केन्द्रित भएर हामी गयौँ र जनतासम्म पुग्ने कार्यक्रम बनाएर चाहिँ हामीले चाहिँ हाम्रो पार्टीको चाहिँ साङ्गठनिक संरचनालाई बलियो बनाउँछौँ। दिपेन्द्र स्वर्णकार भाइले पनि एउटा अलिकति सटारिकल उहाँको काङ्ग्रेस चाहिँ जनतासँग कि आसेपासेसँग मात्रै रहने भन्ने पनि उहाँले चाहिँ कुरा गर्नुभयो। त्यसको आशय पनि मलाई लाग्छ उहाँले चाहिँ त्यही नै हो, जनताको माझमा चाहिँ जाऊ, चुनावमा चाहिँ पार्टीभित्रैबाट चाहिँ असहयोग हुने जुन पीडा उहाँले चाहिँ व्यक्त गर्नुभएको चाहिँ छ त्यो पनि विचारणीय चाहिँ छ। पार्टी निर्वाचनको बेलामा काङ्ग्रेसको समग्र चाहिँ शक्ति र मत चाहिँ एक ठाउँमा हुने संस्कारलाई चाहिँ बलियो बनाउनका निम्ति हामी सबैले आफ्नो चाहिँ ठाउँबाट चाहिँ मद्दत गऱ्यौँ भनेदेखि बिस्तारै यो समस्या पनि समाधान हुँदै चाहिँ जान्छ। 14औं महाधिवेशनको एजेन्डा सभापति हटाउने मात्र एजेन्डामा चाहिँ यो केन्द्रित हुनु हुँदैन। मैले अघि पनि अलि लामो व्याख्या गरेर भने देश एउटा अभूतपूर्व सङ्कटमा चाहिँ छ, हाम्रो पार्टी पनि सङ्कटमा चाहिँ छ, सत्तारूढ चाहिँ 2/3 बहुमत प्राप्त गरेको सरकार पनि सङ्कटमा चाहिँ छ। उसका कारणले संविधान र लोकतन्त्र सङ्कटमा पर्दैछ। हाम्रो परराष्ट्र सम्बन्धमा चाहिँ तपाईँलाई चाहिँ असन्तुलन र छिमेकका मुलुकहरूमा चाहिँ एउटा चाहिँ सिर्जना भएको तनावको स्थितिले हामी सबैलाई जोखिमको जुन अवस्थामा पारिराखेको चाहिँ छ, यसबाट नेपाललाई जोगाएर देशको चाहिँ एकतालाई प्रवर्धन गर्दै, देशको राष्ट्रियतालाई मजबुत बनाउँदै, देशको संविधान र चाहिँ लोकतन्त्रलाई बलियो बनाउने चाहिँ एजेन्डामा हाम्रो बहसलाई केन्द्रित गर्यो भने त्यो एजेन्डालाई बोकेर चाहिँ नेता चाहिँ चयन गर्ने बाटो चाहिँ खुल्छ र यो विचार प्रधान महाधिवेशन बन्छ भन्ने मलाई चाहिँ लाग्छ। सुबोध निर्मला भाइले चाहिँ विराटनगर जुट मिल को बारेमा त्यसलाई कसरी फेरि फङ्सनल, यो फेरि कसरी चाहिँ चल्न सक्ने अवस्थामा चाहिँ पुग्छ त्यसमा चाहिँ सबैको चासो हुनु पर्यो भन्नुहुन्छ उहाँ। मलाई लाग्छ यसमा हामी सबै समान ढङ्गले चाहिँ चिन्ता हाम्रो चाहिँ छ। यो जुट मिलकै रूपमा यो चाहिँ चल्न सक्दा अत्यन्त चाहिँ राम्रो हो। यसमा के चुनौती चाहिँ छन् त्यसलाई पनि काङ्ग्रेसले चाहिँ नजदिकबाट चाहिँ यसलाई पहिचान गर्ने चाहिँ यत्न चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ पुँजीको चाहिँ लगानी अनिवार्य चाहिँ छ, नयाँ प्रविधिका निम्ति चाहिँ लगानी अनिवार्य चाहिँ छ, प्रोफेसनल ढङ्गको चाहिँ व्यवस्थापनको चाहिँ टिम त्यहाँ आउनका निम्ति चाहिँ जरुरी चाहिँ छ। अहिले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ जुटको चाहिँ खेती हुन छोडेको चाहिँ छ। अहिले हाम्रो छिमेकी मुलुकबाट चाहिँ जुट निर्यात गरेर अनि तपाईँलाई निर्यात गरेका कुराहरूमा छुट दिएर ऊर्जाको चाहिँ सङ्कटका कारणले यो महँगो चाहिँ अहिलेको प्रविधिले चाहिँ उत्पादन लागत चाहिँ बढाउने र हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने जुन समस्या चाहिँ छ, यो सबै कुरालाई समेटेर चाहिँ विराटनगर जुट मिलको रिभाइभलको चाहिँ जुन सम्भावना छ
त्यसको बारेमा एउटा चाहिँ राष्ट्रिय बहस, एउटा राष्ट्रिय डिबेट चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र यसलाई चाहिँ जुन हाम्रो चाहिँ एउटा सिम्बोलिक चाहिँ नेपालको पहिलो चाहिँ रेजिस्टर्ड कम्पनी हो चाहिँ नेपालको चाहिँ औद्योगिकरणको चाहिँ पहिलो चाहिँ एउटा युनिटको रूपमा विराटनगर जुट मिललाई जुन हामी दिन्छौँ, यसको गौरवलाई जीवित राख्नका निम्ति गर्नुपर्ने काममा हामी सबैको चाहिँ संलग्नता चाहिँ हुन जरुरी चाहिँ छ। नारायण बाबु कार्कीले यो भागभन्डा खोज्ने चाहिँ अपसंस्कृति, यसलाई संस्कृति पनि नभनौँ, यसबाट चाहिँ पार्टीले पनि र प्रतिपक्षी दल र सरकारको रूपमा जुन हाम्रो सम्बन्ध चाहिँ छ त्यसबाट हामीले चाहिँ मुक्ति पाउनु पर्दछ। यसले चाहिँ धेरै ठुलो हाम्रो इमेजलाई चाहिँ गिराउनका निम्ति चाहिँ काम गरिराखेको चाहिँ छ। निर्वाचन प्रणालीलाई चाहिँ कसरी तपाईलाई कम खर्चिलो चाहिँ बनाउने, कसरी चाहिँ तपाईलाई चाहिँ स्वच्छ चाहिँ बनाउने, पारदर्शी चाहिँ बनाउने, त्यसमा चाहिँ मलाई लाग्छ धेरै विज्ञहरू पनि जनस्तरमा पनि जनताको चेतनाको स्तरमा पनि परिवर्तन ल्याएर सामाजिक अभियन्ताले पनि निर्वाचन लड्ने चाहिँ उम्मेदवारले पनि राजनीतिक पार्टीहरूले पनि र सरकारले पनि वैकल्पिक चाहिँ उपायहरू चाहिँ खर्च कम गर्ने उपायहरू चाहिँ के हुन सक्दछन्, थुप्रै मुलुकहरूमा यसमा चाहिँ प्रयोग भएका चाहिँ छन्। त्यसलाई हेरेर एउटा बाटो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। र यो सत्य हो कि निर्वाचन प्रणाली खर्चिलो हुँदै गएका कारणले थुप्रै विकृतिहरू चाहिँ थुप्रै चाहिँ निष्ठासँग आदर्शसँग सम्झौता गर्नुपर्ने चरणमा चाहिँ राजनीतिक दलहरू पुगिराखेको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरी चाहिँ यो मोरङ सुनसरी करिडोरमा औद्योगिकरणको चाहिँ तीव्र वेग फेरि एकचोटि चाहिँ कसरी प्रारम्भ गर्न सकिन्छ भन्ने पनि जुन उहाँको चिन्ता छ, मलाई लाग्छ यो पनि चाहिँ मोरङ सुनसरीको पनि यो एजेन्डा हो, राष्ट्रिय एजेन्डा पनि हो। कसरी चाहिँ तपाईँलाई चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ कम गर्न सकिन्छ। अहिले कोभिडका कारणले चाहिँ तपाईँलाई चाहिँ उद्योग धन्दा कल कारखानाहरूले चाहिँ आफूले लिएको चाहिँ ऋण तिर्न सकिराखेको चाहिँ छैनन्, श्रमिकहरूलाई चाहिँ ज्याला दिन सकिराखेको चाहिँ छैनन्, सामाजिक सुरक्षा चाहिँ ऐन अन्तर्गत चाहिँ आबद्ध भएर श्रमिकहरूको हितको निम्ति चाहिँ गर्नुपर्ने काममा पनि संलग्न हुनका निम्ति हिचकिचाइराखेको चाहिँ अवस्था चाहिँ छ। ब्याङ्कबाट लिएको ऋणहरू चाहिँ डिफल्ट हुन सक्ने सम्भावना चाहिँ छ। ऊर्जाको चाहिँ लागत चाहिँ थेगी नसक्नु चाहिँ छ। अरू कस्ट अफ प्रोडक्सन र मार्केटका चाहिँ अरू अवरोधहरूले चाहिँ थुप्रो समस्याहरू ल्याएको चाहिँ छन्। यसलाई सम्बोधन गर्ने गरी एउटा कम्प्रिहेन्सिभ प्याकेज आउनु पर्दछ र त्यो प्याकेजको जब हामी कुरा गर्छौँ समग्र चाहिँ यो एक नम्बर प्रदेशमा ऊर्जाको उत्पादन, पर्यटनको विकास, अघि चाहिँ श्याम दाहाल र चाहिँ तपाईँलाई सुधीरले चाहिँ भन्नुभएको चाहिँ सुधीर भाइले भन्नुभएको जस्तो इन्टरनेसनल एयरपोर्ट बनाएर चाहिँ यो भर्जिन छ नेपालको चाहिँ हिमालयको चाहिँ टुरिस्ट तपाईँलाई चाहिँ गन्तव्य। अहिले पनि धेरै टुरिस्टहरू चाहिँ पूर्वी हिमालतर्फ चाहिँ गइराखेको चाहिँ छैनन्। यहाँको बायोडाइभर्सिटीले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई आकर्षित गर्न सक्ने सम्भावना चाहिँ छ। त्यसलाई कसरी हामी एकत्रित गर्न सक्दछौँ, हामीले चाहिँ बङ्गलादेशसम्मको चाहिँ तपाईँलाई ट्रेडलाई कसरी विस्तार गर्न चाहिँ सक्दछौँ, हाम्रो प्रोडक्टहरूको चाहिँ एग्रिकल्चरल प्रोडक्टहरूको पनि चाहिँ तपाईँलाई चाहिँ हिन्दुस्तानसँगको चाहिँ ट्रान्जिटको चाहिँ मुद्दाहरूलाई सम्बोधन गरेर कसरी बङ्गलादेशसम्म जान सकिन्छ र कसरी तपाईँलाई चाहिँ आधुनिक चाहिँ अहिले चाहिँ एकीकृत चाहिँ भन्सार प्रणालीको चाहिँ माध्यमबाट चाहिँ हिन्दुस्तानको बजारमा चाहिँ तपाईँको पहुँचलाई सुनिश्चित गर्न सकिन्छ, कसरी चाहिँ क्वालिटी मेन्टेन गर्न सकिन्छ, नेपालको पूर्वको चाहिँ चियाको चाहिँ उद्योगसँग, टुरिज्मसँग चाहिँ र अरू चाहिँ तपाईँलाई चाहिँ बायोडाइभर्सिटीसँग, औद्योगिक चाहिँ तपाईँलाई चाहिँ विषयसँग, तपाईँलाई शिक्षाको चाहिँ एउटा हब बनाउने चाहिँ मेडिकल एजुकेसनको चाहिँ हब बनाउने कुरासँग, तपाईँलाई चाहिँ यो चाहिँ मेडिकल चाहिँ अब इलाज गर्नका निम्ति आउने टुरिस्टहरूको चाहिँ सङ्ख्याको चाहिँ विस्तार गरेर चाहिँ होस्। यो एउटा एकीकृत प्याकेजमा इन्डस्ट्रियल करिडोरमा पनि रिभाइभलको चाहिँ प्रस्पेक्ट चाहिँ खोज्न चाहिँ सकिन्छ। पोस्ट कोभिड एरामा यो कोभिडको प्रकोप सकिसके पछाडि अहिले भएका उद्योगहरूलाई त्यहाँको चाहिँ श्रमिकहरूसँग, त्यहाँको चाहिँ लगानीकर्ताहरूसँग, ब्याङ्कहरू चाहिँ सँगै बसेर कसरी चाहिँ यो त्रिपक्षीय चाहिँ समूहलाई एक ठाउँमा राखेर सरकारले चाहिँ एउटा दीर्घकालीन चाहिँ उपायहरूको खोजी गर्न सक्दछ। त्यसमा पार्टीले, हामीले प्रतिपक्षी दलको रूपमा के भूमिका गर्न सक्दछौँ भन्ने एउटा बृहत सोचले मात्रै हामीले चाहिँ यो मोरङ सुनसरी कोरिडोरको चाहिँ रिभाइभलको चाहिँ कुरातर्फ हामी जान्न सक्दछौँ जस्तो मलाई लाग्छ। त्यसैले धेरै कम्पोनेन्टहरू यसमा चाहिँ जोडिएको चाहिँ छ। प्रमिला गजदार बहिनीको पनि कुरा, अब यो गुट उपगुट चाहिँ हटाउने कुरा उहाँले चाहिँ प्रमुखताका साथ उठाउनु भयो।
मलाई लाग्छ म फेरि जोड दिएर भन्छु विधानको पालना, विचार केन्द्रित चाहिँ बहस र चाहिँ तपाईलाई जनतासम्म पुग्ने चाहिँ सांगठनिक कार्यक्रम र हाम्रो चाहिँ निजी जीवनको चाहिँ व्यवहार अत्यन्तै मैत्रीपूर्ण सबै साथीहरूसँग चाहिँ मैत्रीपूर्ण चाहिँ व्यवहारले चाहिँ गुटको कुराहरू चाहिँ बिस्तारै चाहिँ सकिँदै चाहिँ जान्छ। नेताहरूले चाहिँ व्यक्ति केन्द्रित चाहिँ गुटहरू बनाउने भन्दा पनि वैचारिक रूपले चाहिँ साथीहरूलाई प्रशिक्षित गर्ने चाहिँ जिम्मेवारी वहन गर्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। महिलाहरूलाई नेतृत्वमा पुर्याउनका निम्ति विधानले अहिले जे व्यवस्था गरेको चाहिँ छ, त्यसबाहेक नेतृत्व पंक्तिमा रहेका साथीहरूको मनोविज्ञानमा परिवर्तन चाहिँ जरुरी छ। इनोभेटिभ कुराहरू चाहिँ यो पार्टीले अगाडि सार्नु पर्दछ। म 12औं महाधिवेशनमा पार्टीले अगाडि सारेको एउटा कुरालाई फेरि तपाईहरुको अगाडि राख्न चाहन्छु। हामीले त्यो बेलामा चाहिँ भन्यौं महिलाहरू जसमाथि चाहिँ घरेलु चाहिँ हिंसा जसले चाहिँ गर्छन् ती हाम्रो पार्टीको चाहिँ क्रियाशील सदस्य बन्न सक्दैनन् भनेर पनि पार्टीले चाहिँ एउटा कुरा उठाएको थियो। अहिले महिला हिंसाको चाहिँ घटना जुन प्रबलताका साथ अहिले चाहिँ बढेको चाहिँ छ, दिनको 6वटा 7वटा बलात्कारको केस एभरेजमा चाहिँ हुने जुन परिस्थितिमा हामी चाहिँ पुगेको चाहिँ छौं। कांग्रेसले 12औं महाधिवेशनको बेलादेखि यो एजेन्डालाई चाहिँ उठायो, तर दुर्भाग्यवश राज्य संरचनामा यो सोच र मनोविज्ञान गएको चाहिँ छैन। अनि गृहमन्त्रीजीले त्यसैले भन्नुहुन्छ अरु मुलुकको तुलनामा त यो सामान्य हो भनेर चाहिँ देशको गृहमन्त्रीले भन्दै गरेको चाहिँ अवस्थाले एउटा मनोविज्ञानलाई दर्शाइराखेको चाहिँ छ। यो मनोविज्ञानमा परिवर्तन चाहिँ जरुरी चाहिँ छ। महिला नेतृत्व विकासको निम्ति वडा तहदेखि निर्वाचन क्षेत्रदेखि लिएर जिल्लाको तहदेखि लिएर केन्द्रीय नेतृत्वसम्म प्रादेशिक नेतृत्वसम्म महिला दिदीबहिनीहरूको ठूलो संख्या र यस्तो संख्या जो विचारले सुदृढ होस्, प्रशिक्षित होस् महिलाहरू, उहाँहरूको उपलब्धता र चाहिँ उपस्थितिले चाहिँ तपाईलाई निर्वाचन परिणाम चाहिँ बदलिन्छ। किनभने 50% चाहिँ महिलाहरू चाहिँ हुनुहुन्छ। त्यसैले चाहिँ अहिले महिलाहरूको चाहिँ उपस्थिति पार्टी पंक्तिमा, युवाहरूको उपस्थिति पार्टी पंक्तिमा, दलितहरूको उपस्थिति पार्टी पंक्तिमा, आदिवासी जनजाति र चाहिँ तपाईलाई चाहिँ मधेसी चाहिँ जनताहरूको उपस्थिति पार्टी पंक्तिमा हामीहरूले चाहिँ न्यायपूर्ण तवरले चाहिँ सुनिश्चित गर्न सक्यौं भनेदेखि कांग्रेस सबैको पार्टी हुन्छ, सबैको बाणीसँग चाहिँ कांग्रेस चाहिँ जोडिएको चाहिँ हुन्छ। त्यसैले मलाई लाग्छ हाम्रो चाहिँ यही मात्र एउटा सूत्र चाहिँ छ कि हामीले हाम्रो संरचनालाई चाहिँ कसरी जनतामुखी चाहिँ बनाउन सक्छौं र इमानदारी पूर्वक त्यो संरचनामा चाहिँ साथीहरूको प्रतिनिधित्व गराउन सक्छौं। त्यसबाट चाहिँ हामी अगाडि बढ्छौं। श्यामदालजीको कुरालाई मैले चाहिँ भने कसरी उहाँले भेटघाट फ्रिक्वेन्टली होस् चाहिँ साथीहरूको बीचमा भन्नुभएको छ र कमन एउटा इकोनोमिक चाहिँ एजेन्डामा अहिले मैले जति कुराहरू चाहिँ भने नेशनल क्राइसिस पनि एउटा ठूलो नेशनल क्राइसिसमा छ देश। यो चाहिँ हाम्रो चाहिँ हिन्दुस्तानसँगको चाहिँ आर्थिक सम्बन्ध, चीनसँगको हाम्रो आर्थिक सम्बन्ध, हाम्रो चाहिँ भौतिक संरचनाहरू, ट्रान्समिसन लाइनको चाहिँ विस्तार, हाम्रो चाहिँ इन्टरनेशनल ट्रेड, विद्युतको चाहिँ व्यापार हिन्दुस्तानसँग अथवा बंगलादेशसँग, टिबेटसँगको चाहिँ सम्भावना। किनभने बीआरआईमा विद्युत प्राधिकरणले आफ्नै अग्रसरतामा पनि केरुङको बाटोबाट चाहिँ तपाईलाई ट्रान्समिसन लाइन चाहिँ टिबेटसम्म पुर्याउने कुरा उसले चाहिँ गरिराखेको चाहिँ छ र थुप्रै अरु प्रणालीहरूबाट चाहिँ तपाईलाई बरेलीको चाहिँ माध्यमबाट सुदूर पश्चिमको चाहिँ बिजुली, लखनऊ ग्रिडको माध्यमबाट चाहिँ मध्य पश्चिम नेपालको चाहिँ बिजुली, बुटौलको माध्यमबाट चाहिँ तपाईलाई गण्डकी चाहिँ रिभर सिस्टममा नारायणीको चाहिँ ट्रिब्युटरिजहरू को चाहिँ बिजुली चाहिँ त्यहाँ पुर्याउने, पूर्वको चाहिँ तपाईलाई बिजुली चाहिँ मुजफ्फरपुरको चाहिँ लाइनबाट चाहिँ लैजाने जुन एउटा व्यापक चाहिँ विद्युत प्राधिकरणको दीर्घकालीन योजना चाहिँ छ, चीनतर्फ पनि पुर्याउने चाहिँ छ। यो सबै संरचनालाई चाहिँ बुझेर बीआरआई एमसीसी का बारेमा उठेका सबै दुविधाहरू, मतभेदहरू, त्यसका बारेमा उठेका आशंकाहरूलाई निवारण गरेर केवल फगत आफ्नो आर्थिक सहायताको निम्ति, मिलिट्री कुनै इन्ट्रेस्टको निम्ति होइन, कुनै हामी सैन्य गठबन्धनमा सहभागी हुँदैनौं भनेर चाहिँ एउटा आर्थिक एजेन्डामा देशलाई लैजाने संकल्प गरेको नेता चाहिँ हाम्रो पार्टीले प्रदान गर्न सक्नु पर्दछ यो महाधिवेशनको माध्यमबाट। र त्यो चाहिँ एउटा कमन चाहिँ नेशनल इकोनोमिक एजेन्डा पनि हुन्छ, हाम्रो पार्टीको एजेन्डा पनि चाहिँ हुन्छ। अब डाक्टर बाबुराम तिमसिनाजीले हिजोको चाहिँ अवस्था आदर्शको कुरा, आजको चाहिँ तपाईलाई चाहिँ पलायनको चाहिँ पीडा र चाहिँ भोलिको चाहिँ भविष्य, अब उहाँको चाहिँ प्रश्नहरूमा उहाँले चाहिँ बडो सटिक जवाफ
आफैले चाहिँ दिनुभएको चाहिँ छ, जसलाई मैले अघि पनि कोट गरेँ। वास्तवमा जनताको चाहिँ बाणीलाई प्रतिनिधित्व गर्ने चाहिँ पार्टी चाहिँ बन्यो भनेदेखि हामी सबै किसिमका चाहिँ समस्या र गुनासाबाट चाहिँ हामी यो पार्टी चाहिँ मुक्त हुन्छौँ। राजनीति, धर्म, संस्कृतिको चाहिँ मिसमास यो सबैलाई चाहिँ प्रयोग गरेर चाहिँ जटिल बनाउने काम गरिँदैन। भविष्यप्रति आशावादी हुनका निम्ति चाहिँ सत्ता का निम्ति सिद्धान्तसँग सम्झौता नगर्ने चाहिँ एउटा नैतिक पक्षलाई चाहिँ हामीले बलियो बनायौँ भनेदेखि अतीतको चाहिँ गौरवसँग स्वतः हामी चाहिँ वर्तमानमा जोडिन्छौँ र हाम्रो चाहिँ भविष्य पनि चाहिँ आशा लाग्दो चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म प्राध्यापक वेद सङ्ग्रौलाजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सठिक उहाँको चाहिँ सुझाव चाहिँ थियो, कसरी चाहिँ पारस्परिक चाहिँ सहयोगको वातावरण चाहिँ बनाउन सकिन्छ आगामी महाधिवेशनमा र यो चाहिँ विचारको महाधिवेशन चाहिँ होस्। 14औं महाधिवेशन भन्ने सङ्ग्रौलाजीको चाहिँ सुझावलाई चाहिँ मैले चाहिँ गम्भीरतापूर्वक चाहिँ लिएको छु। त्यो कुरा म पटक पटक चाहिँ भनिराखेको चाहिँ छु। राजु भाइले चाहिँ गुमेको मत कसरी प्राप्त गर्ने, उहाँले 15 सालको चुनावमा हामीले पाएको मत कसरी चाहिँ ग्रेजुअली हामीहरूले लुज गर्दैछौँ। मलाई लाग्छ राजु भाइ यही एउटा कुरा हो, काङ्ग्रेसको चाहिँ इमेज रिबिल्ड गर्ने भने चाहिँ जनतासँग जोडिने कुरा हो। जनतासँग जोडिने भनेको चाहिँ तपाईँले हाम्रो पार्टीका चाहिँ नेताहरूको चाहिँ विचार, उनीहरूको व्यवहार, उनीहरूको चाहिँ आदर्श, उनीहरूको निष्ठा, उनीहरूको इमान्दारिता, उनीहरूको जीवनको पारदर्शिताले चाहिँ हामीलाई चाहिँ जनतासँग चाहिँ जोड्छ। विधानको पालना गर्ने सङ्कल्प हामी सबैले गऱ्यौँ भनेदेखि, पार्टीलाई विचार केन्द्रित बनायौँ भनेदेखि र पार्टीको सङ्गठन परिचालनको कार्यक्रम जनतासम्म पुग्ने बनायौँ भनेदेखि चाहिँ काङ्ग्रेसको चाहिँ गुमेको चाहिँ मत प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। झुमा बहिनीजीले पनि क्रियाशील सदस्यता महिला पङ्क्तिमा कसरी विस्तार गर्ने भन्ने कुरा चाहिँ उठाउनु भएको चाहिँ छ। त्यसलाई विस्तार निश्चित रूपमा गर्नुपर्दछ र बिपीको चाहिँ भोटो मात्र देखाएर अब नपुग्ने भयो। हामी सबैले चाहिँ बिपी, गणेश मानजी, किशुनजी, गिरिजाबाबु सबै हाम्रा चाहिँ नेताहरूको चाहिँ नैतिक चाहिँ जुन प्रबल पक्ष चाहिँ छ त्यसलाई चाहिँ अनुसरण गर्ने, अनुकरण गर्ने चेष्टा चाहिँ गर्नुपर्दछ। त्यसबाट मात्रै हामी सबैको छवि पनि र एकीकृत नेपाली काङ्ग्रेसको छवि जनताको माझमा चाहिँ बढ्छ भनेर जुन भन्नुभएको चाहिँ छ, म त्यसलाई चाहिँ इन्डोर्स नै चाहिँ गर्छु। मैले लाग्छ सुधीर भाइले उठाउनु भएको विराटनगरलाई इन्टरनेसनल एयरपोर्ट बनाउने कुरा चाहिँ यो ठिक कुरा चाहिँ हो र यो अरू कुरासँग पनि चाहिँ जोडिएको चाहिँ छ। 1 नम्बर प्रदेशको चाहिँ जुन सम्भावना चाहिँ छ, अहिले मैले चाहिँ भने यहाँको चाहिँ विश्वविद्यालयलाई, यहाँको चाहिँ मेडिकल इन्स्टिच्युटहरूलाई, हस्पिटलको चाहिँ सेवाहरूलाई, 1 नम्बर प्रदेशका चाहिँ हिमालहरू, कञ्चनजङ्घादेखि लिएर चाहिँ तपाईँलाई सगरमाथाको चाहिँ फेदीसम्मको चाहिँ यो हिम श्रृङ्खलामा चाहिँ टुरिज्मको चाहिँ नयाँ एउटा आकर्षण चाहिँ प्रारम्भ हुन सक्दछ। हाम्रो यो क्षेत्रको चाहिँ बायोडाइभर्सिटी चाहिँ अत्यन्त रिच चाहिँ छ। सिमसार क्षेत्रहरूको चाहिँ वन जङ्गलहरूको चाहिँ तपाईँलाई जुन सम्भावना चाहिँ छ, विद्युत चाहिँ शक्तिको जलविद्युत आयोजनाहरूको चाहिँ जुन सिरिजमा चाहिँ उत्पादन हुन सक्दछन्, ट्रान्समिसन लाइनको चाहिँ ग्रिड बन्न सक्दछ, बङ्गलादेश र हिन्दुस्तानसँगको चाहिँ व्यापारको नयाँ एभिन्युजहरू चाहिँ खुल्न सक्दछ। यो कुरासँग औद्योगिकरणको चाहिँ पुनर्जागरणको यो कुरासँग इन्टरनेसनल एयरपोर्टको लिङ्केजको चाहिँ डिबेट हामीहरूले चाहिँ अगाडि बढाउँदा यो सम्भव छ, यो गर्न चाहिँ सकिन्छ र यसमा हामी सँगै एक ठाउँमा चाहिँ उभिन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। धर्मको चाहिँ मामिलामा चाहिँ धेरै राजनीति गर्ने चेष्टा चाहिँ गर्नु हुँदैन। प्रमिलाजीले चाहिँ त्यो सङ्केत गर्नु भएको चाहिँ छ र उहाँले चाहिँ महिलाहरूको चाहिँ भूमिकाको बारेमा पनि चाहिँ कसरी यसलाई चाहिँ बढाउने, मलाई लाग्छ मैले यो कुरा भनिसकेँ। यी सबै कुराहरू चाहिँ हाम्रा निम्ति आज महत्त्वपूर्ण भए। हामीले चाहिँ साथीहरू जिल्लामा ग्रासरुटमा के सोच्दै हुनुहुन्छ भन्ने कुरा जान्ने मौका पायौँ। आज हामीले भन्ने भन्दा पनि तपाईँहरूको कुरा सुन्ने चाहिँ विषय महत्त्वपूर्ण चाहिँ थियो। यो समय जुराउनु भयो सुयरमा भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ र धेरै साथीहरू जसले चाहिँ इनपुट दिनुभयो, झन्डै 21-22 जना साथीहरूले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो इनपुट दिनुभएको चाहिँ छ। म उहाँहरू सबैलाई कृतज्ञतापूर्ण जय नेपाल भन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद महेश दाइ यहाँको महत्त्वपूर्ण उत्तरका लागि, विचारका लागि। म अब आजको कार्यक्रम बिट पार्नेतर्फ गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज हामी गाउनु
यो चाहिँ लोकतान्त्रिक विवर्षको क्रममा थियौँ र आज हामीले विशेष श्रृङ्खलाको रूपमा हामी रहेको थियौँ यो मोरङलाई लिएर र यो मोरङको यो विशेष श्रृङ्खला चाहिँ हामी मिलाएर फेरि यसलाई निरन्तरता दिनेछौँ। यो सुरुवात मात्रै हो भनेर म उपस्थित महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, नेतागणहरूलाई पनि, आजको प्रमुख वक्ता ज्यूहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। यो विशेष श्रृङ्खलाबाट हामीले मोरङलाई एउटा फरक ढङ्गबाट हेर्ने र बुझ्ने र चिन्तन र चिन्ताको विषयलाई जोड्ने र मन्थन गर्ने विषयमा हामी जोडिएका थियौँ। आजको हाम्रो यो आमन्त्रणलाई स्वीकार गरिदिएर केन्द्रीय नेता आदरणीय दाई महेश आचार्य, यसरी नै चाहिँ माननीय डाक्टर महेन्द्र रिजाल, यसरी नै डाक्टर शेखर कोइरालाज्यू आज आइदिनु भयो। उहाँहरू आइदिएर हामीलाई वास्तवमा हौसला प्रेरणा दिनुभयो कि हामीले मोरङबाट जुन ढङ्गबाट एउटा नयाँ विचार प्रक्षेपण विगतमा गरेको थियौँ र भविष्य आज र भोलि पनि गर्न सक्छौँ भन्ने एउटा आशा पनि जगाइदिनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई समय दिएर हामीलाई चाहिँ एकदमै लाभान्वित पनि बनाइदिनु भएको छ, गौरवान्वित पनि बनाइदिनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज हामीसँग प्राध्यापक, पत्रकार, ट्रेड युनियन व अधिवक्ता साथीहरू पनि जोडिनु भएको थियो। यसरी शिक्षक नेताहरू चाहिँ सबै जोडिनु भएको थियो, सबै विभिन्न पार्टबाट जोडिनु भएको थियो। त्यसरी मोरङको अग्रज नेताहरू पनि जोडिनु भएको थियो, बाहिरबाट पनि जोडिनु भएको थियो। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा राम्रा जति यहाँहरू सबैलाई मैले सेयर गरेँ, सबैलाई यहाँहरूलाई मैले समान दरमा सेयर गरेँ र अझ जति सबै मैले लिएँ। मेरा कमी कमजोरीहरूप्रति यहाँहरूले पक्कै पनि कृपा दृष्टि राखिदिनुहुन्छ भन्ने म विश्वास राख्छु। र आजको यो 11औं श्रृङ्खला लोकतान्त्रिक विमर्शका लागि साझा सवाल साझा मनद्वारा आयोजित कार्यक्रम यही समापन भएको यहाँहरू बिचमा अनुरोध गर्दै म कार्यक्रम सञ्चालक, आजको यो कार्यक्रमको होस्ट सुयरमा राज राई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। हस्, जय नेपाल, जय नेपाल साथीहरू। जय